नमस्कार, गुड इभिनिङ अर्जुन धारा। प्रदेश समृद्धिको आधार शिक्षामा डिजिटल पूर्वाधार भन्ने प्रदेश सरकार र अर्जुनधारा नगरपालिकाको मूल नारालाई सफलीभूत बनाउनका निमित्त विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान अन्तर्गत शिक्षकहरूका लागि सूचना तथा प्रविधिमा क्षमता विकासका निमित्त सञ्चालित 60 दिने अनलाइन आइसिटी सहजीकरण कार्यशालाको 46औं दिनमा उपस्थित हुनुहुने सम्पूर्ण सर म्यामहरूमा हार्दिक अभिवादन नमस्कार गर्दै म आजको सहजीकरण गर्न अनुमति चाहन्छु। म नारायण भट्टराई, मेरो घर शिवशताक्षी नगरपालिका वडा नम्बर 11 मा पर्छ र म बाल निकुञ्ज सेकेन्डरी स्कुल शिवशताक्षी 10 झापाको टिचर हुँ। म त्यहाँ शिक्षण पेसामा आबद्ध छु र प्रदेश सरकारले विगतमा सञ्चालन गरिएको अनलाइन आइसिटी ट्रेनिङमा पनि म फेसिलिटेटरको रूपमा रहेको थिएँ। धेरै सरम्यामहरूले तपाईँसँग पहिले पनि म परिचित छु। म आजको विषयवस्तु अगाडि बढाउन अनुमति चाहन्छु र हजुर सर, हजुर म्याम, मलाई आजको फाइल एकचोटि सेन्ड गरिदिनु न। म मोबाइलबाट जोडिएको थिएँ कि हुन्छ मोबाइलको म्याम, च्याट बक्समा आउँदैन रहेछ। हुन्छ म्याम, जीवन सरले हालिदिनु हुनेछ। जीवन सरले फाइल हालिदिनु हुन्छ है त? हुन्छ सर, हुन्छ। फेसिलिटेटर टिम, आजको म सरस्वती आजको विषयवस्तु पन्साउन चाहन्छु। त्यस पछाडि मात्रै म हिजोको बाँकी रहेको केही कुरा रहेछ भने म सेयर गर्नेछु। आज हामी 46औं दिनमा आइसक्दाखेरि गुगल स्लाइड भन्ने टपिकमा आइपुगेका छौँ। स्लाइड इन गुगल ड्राइभ भित्रको स्लाइड भन्ने बुझ्छौँ हामी। र भर्खरै हामीले 15 दिन लगाएर पावर पोइन्ट, माइक्रोसफ्ट पावर पोइन्ट पढिसकेका छौँ। त्यसका हरेक स्टेपहरू याद गरिसकेका छौँ अनि चलाउन अभ्यास गर्न थालिसकेका अवस्था हो। त्यसैले गुगल स्लाइडमा पस्दा हामीलाई त्यति अनौठो नलाग्ला भन्ने मलाई लाग्छ। किनभने यो जुन हामीले एमएस पावर पोइन्टमा गरेका क्रियाकलापहरू छन्, ती क्रियाकलापहरू नै हामीले यहाँ धेरै जसो क्रियाकलापहरू गुगल स्लाइडमा पनि गर्नेछौँ। हामी यसलाई यो अर्थमा पनि बुझ्न सक्छौँ कि माइक्रोसफ्ट पावर पोइन्ट यो अफलाइनमा उपलब्ध छ, तर गुगल स्लाइड यो अनलाइन बेसमा मात्रै रहेको छ। यो चाहिँ अनलाइन बेस हो। त्यसैले हामी अनलाइन पावर पोइन्ट भनेर पनि यसलाई भन्न सक्छौँ। यसका लागि चाहिँ हामीले अफलाइनमा चलाउन सक्दैनौँ। यो अनलाइन बेसमा रहेको कारणले गर्दा यसमा इन्टरनेट एभाइलेबल भएको अवस्थामा मात्रै हामी स्लाइडलाई ओपन गर्न सक्छौँ। र यसभन्दा अगाडि तपाईँहरूले गुगल डक, हामीले वर्ड सकिसकेपछि गुगल डक गराएका थियौँ। गुगल डकमा जसरी गतिविधिहरू गर्नुभयो त्यसको रिभिजन पनि यो स्लाइडले गराउनेछ। धेरै कुराहरूमा ओपन गर्नेदेखि लिएर कोलाबोरेसन गर्नेदेखि लिएर ती सबै कुराको रिभिजन यसमा गराउने नै छ र पावर पोइन्टका कुराहरूलाई पनि यसले जोड्नेछ। मैले यति अनुरोध गर्दै म अब यसमा कसरी पस्ने भन्ने बारेमा अगाडि बढ्न चाहन्छु। क्रिएट न्यू गुगल स्लाइड। गुगल स्लाइड, नयाँ गुगल स्लाइड कसरी क्रिएट गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यो पनि खासै नौलो विषय रहेन, किनभने सर म्यामहरूले वर्ड पछाडि इमेल इन्टरनेटको पाठ पढिसक्नु भएको छ। इमेल इन्टरनेटमा सबै सर म्यामहरूसँग जिमेल एकाउन्ट त्यति बेलै क्रिएट गरिसक्नु भएको छ। सबै सर म्यामहरूसँग जिमेल एकाउन्ट छ। यो गुगल स्लाइड खोल्नका लागि जिमेल एकाउन्ट अनिवार्य छ। जिमेल एकाउन्ट बेगर हामीले यो गुगल स्लाइड चलाउन सक्दैनौँ। त्यसैले सर म्यामहरूसँग जिमेल एकाउन्ट हुनुपर्छ, मैले यो अनुरोध गरेँ। जिमेल एकाउन्टमा भित्र छिरिसकेपछि तपाईँहरू जिमेलमा छिर्नुहुन्छ। जिमेलमा छिरिसकेपछि अनि यो जिमेलको यो 9वटा डट हेर्नुहोस् त यहाँनिर,
यो 9वटा डट भित्र गइसकेपछि यहाँ विभिन्न अप्सनहरु मध्ये अलि तल स्क्रोल गरेर तपाईले जानुपर्ने हुन्छ। स्क्रोल गरिसकेपछि हेर्नुस् त गुगल डक चाहियो भने यहाँ गुगल डक छ। सिट भनेको अनलाइन एक्सेल हो। यो डक भनेको अनलाइन वर्ड हो, त्यो सम्झिनु होला। सिट भनेको अनलाइन एक्सेल हो र स्लाइड भनेको अनलाइन पावर पोइन्ट हो। यो कुरा बुझिदिनु होला। र यो स्लाइडमा गएर क्लिक गरिसकेपछि मात्रै अनि हामी केमा छिर्छौं, गुगल स्लाइडमा छिर्छौं। यति गरिसकेपछि हेर्नुहोस् त यहाँनिर हामीलाई एउटा स्लाइड खुल्छ। यस पछाडि यहाँ विभिन्न टेम्प्लेटहरु छन्, हेर्नुहोस् है त। यहाँ उसले रेडिमेड राखेका टेम्प्लेटहरु छन् विभिन्न शीर्षकमा। योर बिङ आइडिया, कुनै आइडिया सेयर गर्न चाहनुहुन्छ यो खालको टेम्प्लेट दिनु होला। यदि फोटो एल्बम बनाउन चाहनुहुन्छ, हिजो सर म्यामले फोटो एल्बम बनाउन सिक्नुभयो, फोटो एल्बमको लागि यो खालको टेम्प्लेट। वेडिङको लागि यो खालको टेम्प्लेट। पोर्टफोलियो बनाउँदै हुनुहुन्छ यो खालको टेम्प्लेट। यहाँनिर टेम्प्लेटहरु छन्। टेम्प्लेट ग्यालरीमा गएर पनि टेम्प्लेटहरु चुज गर्न सक्नुहुन्छ। त्यसपछि हामीले त नयाँ बनाउने हो। हामीले नयाँ बनाउनको लागि चाहिँ हामी के गर्छौं, ब्ल्याङ्क अथवा यो प्लस चिन्हमा गएर क्लिक गर्छौं। यहाँ गइसकेपछि ब्ल्याङ्क भन्ने खुल्छ है त। यति गरिसकेपछि अब हेर्नुहोस् त यसको इन्टरफेस दिस इज गुगल स्लाइड स्क्रिन। यो के हो त, हाम्रो गुगल स्लाइडको स्क्रिन हो। हेर्नुहोस् त पावर पोइन्ट र हाम्रो स्क्रिनमा केही भिन्नताहरू चाहिँ अवश्य पनि छन्, तर उस्तै देख्छौं। हामीले हिजोसम्म सञ्चालन गरिरहेको पावर पोइन्ट र यसमा केही भिन्नताहरू त छन् इन्टरफेसमा, तर हामीलाई धेरै चाहिँ उस्तै लाग्छ। ल हेर्नुहोस् त यो हो हाम्रो पावर पोइन्टको इन्टरफेस। यो खुलिसकेपछि अब यसलाई पहिलो नम्बरमा हेर्नुहोस् त, यसलाई त छुट्टै सेभ गर्नु पर्दैन, यो त अनलाइन बेसमा छ। हामी त फाइलमा गएर सेभ गरेर फाइल नेम दिएर चाहिँ कुनै कुन ड्राइभमा सेभ गर्ने भनेर त पक्कै पनि गर्दैनौँ, किनभने यो अनलाइनमा तपाईको गुगल ड्राइभमा अटोमेटिक सेभ हुने विषयवस्तु हो यो। त्यस कारणले यसलाई के गर्नुपर्ने हुन्छ, फाइल नेम चाहिँ दिनुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् त माथि युनाइटेड प्रेजेन्टेसन भनिएको छ, यसको डिफल्टमा आएको नेम हो। यो युनाइटेड प्रेजेन्टेसनलाई हामीले आफ्नो नाम अथवा तपाईको डकुमेन्टको नेम दिनुपर्ने हुन्छ। त्यसको लागि यसलाई रिनेम गर्नुपर्ने हुन्छ। रिनेम गर्ने कसरी, अबको हाम्रो टपिकमा हाउ टु रिनेम प्रेजेन्टेसन। प्रेजेन्टेसनलाई कसरी रिनेम गर्ने। सधैँ हामीले अफलाइन बेसमा चलाएको पावर पोइन्टमा त के गर्थ्यौँ, हामी खोल्थ्यौँ अनि त्यसलाई सेभ गर्थ्यौँ अनि फाइल नेम दिन्थ्यौँ अनि सेभ गरिसकेपछि त्यही नेममा आउँथ्यो। तर यो त अनलाइनमा बस्ने अटो सेभ हुन्छ। अटो सेभ हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यसलाई रिनेम गर्नुपर्ने हुन्छ। रिनेम गर्नका लागि हेर्नुहोस् त यो युनाइटेड प्रेजेन्टेसन रहेको ठाउँमा चाहिँ यसलाई डबल क्लिक गर्नुहोस् अनि यहाँनिर चाहिँ रिनेम गर्ने ठाउँ दिन्छ। हेर्नुहोस् त अनि यहाँ रिनेम गरिदिने, तपाईले आफ्नो नाम राख्न सक्नुहुन्छ, डकुमेन्टको नाम राख्न सक्नुहुन्छ। यो एउटा पहिलो काम तपाई त्यति गर्नुहुन्छ। त्यसपछि हाउ टु एड स्लाइड, नयाँ नयाँ स्लाइडहरु कसरी एड गर्ने त भन्ने कुरा हो। अब युनाइटेड प्रेजेन्ट म रिनेममा थिएँ। युनाइटेड प्रेजेन्टेसनलाई तपाईँ के गर्नुहुन्छ, रिनेम गर्नुहुन्छ है त। रिनेम गरिसकेपछि यसमा आफ्नो नाम दिनुपर्ने हुन्छ। डकुमेन्टको नाम दिनुहुन्छ, त्यो त्यही नाममा सेभ हुन्छ। त्यसपछि हाउ टु एड स्लाइड, हेर्नुहोस् त स्लाइड कसरी एड गर्ने भन्ने कुरा है त यो, किनभने एउटा स्लाइड त त्यहाँ देखाएको हुन्छ। त्यस पछाडि त हामीले स्लाइड अरू थप्नुपर्ने हुन्छ। कसरी स्लाइड थप्ने भन्ने कुरामा हामी जाउँ। ल हेर्नुहोस् त अब हेर्नुहोस् यतापट्टि हेर्नुहोस् त यहाँ प्लस छ। यो प्लसले के गर्छ,
हाम्रो स्लाइडलाई थप्ने काम गर्छ। हामीले प्लसमा गर्यौँ भने यो स्लाइड थपिन्छ। नभए हामी पावर पोइन्टमा के गर्थ्यौँ, न्यू स्लाइडमा जान्थ्यौँ र स्लाइड थप्थ्यौँ हैन। यसको चाहिँ न्यू स्लाइड के हो, यो प्लस हो। त्यसपछि हाउ टु इम्पोर्ट स्लाइड हेर्नुहोस् त। अब तपाईहरुले अफलाइन बेसमा चलाउनु भएको पावर पोइन्ट छ, तपाईले पावर पोइन्ट चलाइराख्नु भएको छ हो, यसलाई पनि गुगल स्लाइडमा इम्पोर्ट गर्न सक्नुहुन्छ। इम्पोर्ट गरेर यसमा ल्याउन सक्नुहुन्छ। अनलाइन बेसिसमा ड्राइभमा ल्याएर सेभ गर्न सक्नुहुन्छ। अनि यदि तपाईले अफलाइनमा रहेको प्रेजेन्टेसनलाई पनि गुगल ड्राइभमा सेभ गर्नुभएको छ भने तपाईले यसमा इम्पोर्ट गर्न सक्नुहुन्छ। त्यसको लागि फाइलमा जानुहुन्छ र इम्पोर्ट स्लाइड गर्नुहुन्छ। इम्पोर्ट स्लाइड गरिसकेपछि तपाईको स्लाइड ड्राइभबाट ल्याउने हो कि तपाईको डिस्क पीसीमा रहेको स्लाइड तान्ने हो कि यहाँबाट अरु अप्सन आउँछ। त्यसपछि हाउ टु इन्सर्ट डिफरेन्ट अब्जेक्ट। अब इन्सर्ट ट्याबको, इन्सर्ट मेनुको के अब्जेक्टहरु इन्सर्ट गर्न सकिन्छ त। हामीले त माइक्रोसफ्ट पावर पोइन्टमा इन्सर्ट अन्तर्गत अडियो, भिडियो, ट्याग, सेप, टेबल, चार्ट, डायग्राम, वर्ड आर्ट, लाइन हैन, सिम्बोल, यी सबै कुरा इन्सर्ट गरेर हेरिसकेका छौं। त्यसकारण अब हामीलाई यसमा पनि इन्सर्ट गर्न त्यति गाह्रो पर्दैन। तरिका त सेम हो, मात्र के कहाँबाट पाइन्छ भन्ने कुरा हामीले हेर्नुपर्ने हुन्छ। इन्सर्ट मेनुमा गइसकेपछि इमेज यहाँबाट तानिन्छ, टेक्स्ट बक्स यहाँबाट तान्ने भयो, अडियो यहाँबाट तानिने भयो। अडियो हाल्नको लागि यहाँ जानु पर्यो, इन्सर्ट मेनुको अडियोमा जानु पर्यो। भिडियो हाल्नको लागि कहाँ जानु पर्यो, इन्सर्ट मेनुको भिडियोमा जानु पर्यो। सेप्स हाल्नुपर्ने हुन्छ। हेर्नुहोस् त, सेप्स विभिन्न किसिमका सेप्सहरु हामी यहाँबाट हाल्छौं। टेबल हामीलाई चाहियो भने यो टेबलमा गएर टेबलहरु इन्सर्ट गर्छौं। हामीलाई चार्ट चाहियो भने चार्ट पनि हामीले यहाँबाट ल्याउन सक्छौं। डायग्राम, वर्ड आर्ट हैन, लाइन हामीले यसरी हाल्नुपर्ने हुन्छ। त्यसपछि हाउ टु एड एनिमेसन। अब ल्याइसकेको टेक्स्टलाई, इमेजलाई, चार्टलाई, टेबललाई एनिमेसन कसरी गर्ने। यहाँ पनि एनिमेसन हुन्छ। हामीले पावर पोइन्टमा एनिमेसन गर्यौं, त्यसै गरी एनिमेसन गर्न यसमा पनि मिल्छ। एनिमेसन कहाँ गरेर गर्ने भन्ने कुरा चाहिँ यहाँबाट इन्सर्ट मेनुको एनिमेसन हेर्नुहोस् त, यहाँ तल हामी एनिमेसनमा छौं। एनिमेसनबाट चाहिँ हामी एनिमेसन गर्न सक्छौं। त्यसपछि हाउ आर इनसाइड स्लाइड ट्याब। अब स्लाइड ट्याब भित्र के कुराहरु छन् भन्ने कुरा हामी हेरौं। स्लाइड अन्तर्गत न्यू स्लाइड, कन्ट्रोल एम यसको सर्टकट की, जुन सर्टकट की हामीले पावर पोइन्टमा पनि प्रयोग गरिसकेका छौं। डुप्लिकेट स्लाइड, डिलिट स्लाइड, कहिलेकाहीँ हामीले स्लाइडहरुलाई डिलिट गर्नुपर्ने हुन्छ। डिलिट स्लाइड, कतिपय स्लाइडहरुलाई स्किप पनि गर्नुपर्ने हुन्छ, लुकाउनु पनि पर्ने हुन्छ, मुभ गर्नुपर्ने हुन्छ स्लाइडहरुलाई। अनि अर्को महत्त्वपूर्ण काम भनेको ब्याकग्राउन्डलाई चेन्ज गर्ने। त्यसको इन्टरफेसलाई हामीले चेन्ज गर्नुपर्ने हुन्छ। चेन्ज ब्याकग्राउन्ड, एप्लाई लेआउट, हामीले लेआउट पनि परिवर्तन गर्नुपर्ने हुन्छ। टोटल इन्टरफेसै परिवर्तन गर्नुपर्ने हुन सक्छ। त्यस्तो अवस्थामा लेआउट चेन्ज गर्न सक्छौं। ट्रान्जिसन हेर्नुहोस् त, एनिमेसन, ट्रान्जिसन, यो दुईटा कुरा चाहिँ एकदम बुझ्नुपर्ने कुरा हैन। एनिमेसनले एउटै स्लाइड भित्रका
अलग अलग अब्जेक्टहरूलाई टेक्स्टलाई भयो, बक्सलाई भयो, सेप्सलाई भयो, डायग्रामहरू हुन सक्छन्, वर्ड आर्टहरू हुन सक्छन्, लाइनहरू हुन सक्छन्, तिनीहरूलाई एनिमेसन गर्छ अथवा मुभ गर्छ हैन, मोसन दिन्छ। त्यो काम एनिमेसनले गर्छ भने प्रत्येक स्लाइडलाई मुभ गर्ने काम, मोसन दिने काम चाहिँ फेरि केले गर्छ? ट्रान्जिसनले गर्छ। यसमा दुविधा हुनु हुँदैन है त। एउटै स्लाइडभित्रका अलग अलग आइटमहरूलाई मोसन दिनु पर्यो भने हामी एनिमेसन प्रयोग गर्छौँ। तर प्रत्येक स्लाइडलाई एउटा स्लाइडको अन्त्य पछाडि अर्को स्लाइड आउने क्रममा कस्तो खालको मोसन दिने भन्नुहुन्छ भने त्यसलाई चाहिँ हामी के लगाउँछौँ? ट्रान्जिसन लगाउँछौँ। हो, यो ट्रान्जिसन पनि यसबाट लगाउन मिल्छ। त्यस पछाडि मास्टर स्लाइडलाई हामीले अस्ति मास्टर स्लाइड हेऱ्यौँ नि वर्ड माइक्रोसफ्ट पावर पोइन्टमा। मास्टर स्लाइडमा बनाएर स्लाइडको लेआउटलाई परिवर्तन गऱ्यौँ। त्यसै गरी यसको पनि मास्टर एडिट मास्टर गरेर मास्टर स्लाइडलाई पनि एडिट गर्न हामी सक्छौँ। चेन्ज थिम गर्न सक्छौँ, थिमहरू परिवर्तन गर्न पनि सक्छौँ। यति कुराहरू हामी यहाँबाट हेर्नेछौँ। त्यसपछि एक्सप्लोर हेर्नुहोस् त, एक्सप्लोर पनि महत्त्वपूर्ण कुरा हो। एक्सप्लोर गर्न पनि सक्छौँ है त। हेल्प्स टु यु टु गेट लेआउट or to create format from what's on your slide. यहाँ प्री टेम्प्लेटहरू अथवा पहिले क्रिएसन गरेका स्टाइलहरू, डिजाइनहरू छन्। हामीले तयार गरेका स्लाइडहरूलाई त्यसमा एप्लाई गर्न सक्छौँ। त्यसको लागि हामीले एक्सप्लोर गर्नुपर्ने हुन्छ। जस्तै हेर्नुहोस् त, वेलकम टु अनलाइन एजुकेसन सिस्टम। हेर्नुहोस् कस्तो सादा छ, यस्तो सादा छ, लेखेको टेक्स्ट मात्रै छ, ब्याकग्राउन्ड पनि व्हाइट मात्रै छ, केही छैन डिजाइनहरू। अब यसलाई डिजाइन गर्न त हामीलाई धेरै समय लाग्न सक्छ। तर हामीलाई एक्सप्लोर गऱ्यौँ भने यहाँ प्री डिजाइन टेम्प्लेटहरूमा हामीले यसको इन्टरफेसलाई बदल्न सक्छौँ। त्यसको लागि हेर्नुहोस् त, हामी कहाँ जान्छौँ? टुल्समा जान्छौँ र एक्सप्लोरको प्रयोग गर्छौँ। एक्सप्लोरमा गइसकेपछि अब हेर्नुहोस् त, यतापट्टि हेर्नुहोस्, यहाँ उसले यहाँ हामीले यस्तो बनाएको थियौँ, उसले यहाँनिर डिफ्रेन्ट टाइप अफ स्लाइड, विभिन्न खालका टेम्प्लेटहरू यहाँ राखेको थियो। हामीलाई कुन मनपर्छ त्यसमा गएर क्लिक गर्छौँ अनि हामीले के पाउँछौँ? अब हेर्नुहोस् त, अहिलेको सादा इन्टरफेसमा रहेको स्लाइड कस्तो भयो? एउटा फरक किसिमको डिजाइनमा हामीले पायौँ। यसरी प्री मेड टेम्प्लेटहरूको पनि हामी युज गर्न सक्छौँ एक्सप्लोर मार्फत। अब अर्को महत्त्वपूर्ण पक्ष, यो अहिले हामीले पढेको गुगल स्लाइडको एकदम महत्त्वपूर्ण पक्ष भनेकै कोलाब्रेसन हो। कोलाब्रेसन अति महत्त्वपूर्ण छ। अब हेर्नुहोस् न त, सूचना प्रविधिको क्षेत्रमा अत्यन्त छिटो विकास भइरहेको छ। अब हामीले छोटो समयमा धेरै काम गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा एकजनाले मात्रै एउटा मात्रै डकुमेन्ट बनाएर नसकिने अवस्था हुन सक्छ। त्यस्तो अवस्थामा हामीले सँगै बसेर अलग अलग ठाउँमा एउटै समयमा एउटै डकुमेन्टभित्र बाँडफाँड गरेर, काम बाँडफाँड गरेर एकैचोटि गर्न सक्छौँ कोलाब्रेसन मार्फत। त्यो काम गुगल स्लाइडले दिएको छ। हामीलाई एउटा विशेष प्रोग्रामको प्रेजेन्टेसन तयार गर्नु छ, समय थोरै छ, एकजनाले कम्प्युटरमा बसेर गर्न गाह्रो छ। छोटो समयमा हामीलाई चाहिएको छ भने इन्टरनेटमा बस्नुहोस्, एउटा कम्प्युटरबाट कोलाब्रेसनका निम्ति सेयर गरिदिनुहोस् स्लाइडलाई, अनि अरू साथीहरूले स्लाइड टु स्लाइड कुन स्लाइडमा काम गर्ने, स्लाइड विभाजन गर्नुहोस्, 2-3वटा स्लाइड ओपन गर्नुहोस् अनि आफ्नो आफ्नो स्लाइडमा के बनाउनु पर्ने हो डकुमेन्टहरू बनाउनुहोस्। तपाईहरुले एउटा स्लाइड सिद्धिँदाखेरि 4 जनाले गर्दै हुनुहुन्छ, 4वटा स्लाइड सिद्धिन्छ।
अनि त्यो एउटै प्रेजेन्टेसनको रूपमा बसिहाल्छ। त्यसरी पनि तयार गर्न सकिन्छ। यो महत्त्वपूर्ण पार्ट हो सेयर। त्यसको लागि पनि हामी काम गर्नेछौँ कोलाब्रेसन। यो पनि तपाईहरुले पहिले गरिसक्नु भएको छ। यो वर्डमा तपाईहरुले डकुमेन्टेसन तयार गरिसक्नु भएको छ कोलाब्रेसन मार्फत। यो पनि आज हामी हेर्नेछौँ। यति विषयवस्तु लिएर म उपस्थित भएको छु। अब हामी प्र्याक्टिस सेसनमा जानुभन्दा अगाडि हिजो केही कुराहरू रहेको छ भन्ने बुझेको छु। थोरै म त्यसमा समय दिन्छु। हुन्छ, हिजो हामीले हाम्रो विषयवस्तु रहेको थियो फोटो एल्बम बनाउने। फोटो एल्बम पक्कै पनि हामीले बनायौँ होला। त्यस पछाडि विभिन्न स्टेपहरुमा एक्सपोर्ट गर्ने कुरा थियो। हामीले पावर पोइन्टको स्लाइडलाई पीडीएफ मा कन्भर्ट गर्ने कसरी। हामीले प्रत्येक स्लाइडलाई हेर्नुहोस् त, यो एउटा स्लाइड छ। यो एउटा स्लाइडलाई हामीले मलाई जेपीईजे चाहियो अथवा पिक्चर फाइल चाहियो, मैले फेसबुकमा अपलोड गर्नुपर्ने भयो, मेसेन्जरमा पठाउनु पर्ने भयो हैन, फोटोको रूपमा पठाउनु पर्ने भयो भने यसलाई फेरि के गर्ने? त्यसलाई तपाईले के गर्न सक्नुहुन्छ, जेपीईजे मा एक्सपोर्ट गर्न सक्नुहुन्छ अनि त्यो पिक्चर फाइलको रूपमा कन्भर्ट गर्न सक्नुहुन्छ। पीएनजी मा एक्सपोर्ट गर्न सक्नुहुन्छ। यदि पीएनजी मा एक्सपोर्ट गरेको पनि पिक्चर फाइल नै हो, तर पीएनजी मा एक्सपोर्ट गरेको कुरामा हामीलाई के फाइदा हुन्छ भने, यदि तपाईले पीएनजी मा एक्सपोर्ट गर्नु भएको छ र त्यो फोटाहरू, ती इमेजहरू तपाईले पेन ड्राइभमा हाल्नु भयो र प्रोजेक्टरमा डाइरेक्ट प्रोजेक्टरको यूएसबी मा तपाईले त्यो पेन ड्राइभ हाल्नु भयो अनि रिमोटबाट त्यसलाई चलाउनु भयो भने तपाईको पीएनजी फर्मेटको फोटोहरू चाहिँ प्रोजेक्टरले शो गर्छ। जेपीईजे को गर्दैन डाइरेक्ट, तर पीएनजी को गर्छ। त्यो यसको सुविधा छ। त्यसपछि हामीले डाइरेक्ट स्लाइड शो मा पनि सेभ गर्न सक्छौं, एक्सपोर्ट गर्न सक्छौं। यो डाइरेक्ट स्लाइड शो भ्यू भनेको कस्तो हुन्छ भने, हामी यसरी स्लाइड शो गर्छौं नि, यो स्लाइड शो गर्छौं, यो डाइरेक्ट पावर पोइन्ट खोल्दाखेरि स्लाइड शो हुन्छ है त। त्यो स्लाइड शो भनेको त्यो हो। ल अब म यहाँ हिजो मलाई बाँकी रहेको भनेको यो डाइरेक्ट स्लाइड शो गर्ने बाँकी रह्यो भन्ने जानकारीमा आएको छ। म त्यो गराउँछु। अनि स्लाइड शो रेकर्डमा केही तपाईहरुलाई कन्फ्युजन छ भने म शेयर गर्छु। अनि त्यस पछाडि म आजको प्र्याक्टिस सेसनमा प्रवेश गर्नेछु। यो रेकर्ड स्लाइड शो इम्पोर्टेन्ट कुरा छ। यो डाइरेक्ट स्लाइड शोलाई हामी एकचोटि हेरौँ। डाइरेक्ट स्लाइड शो भनेको चाहिँ के हो, कसरी हुन सक्छ भन्ने कुरा एकचोटि गरेर म प्र्याक्टिकल यहाँ देखाउन चाहन्छु। यही स्लाइडलाई, यही प्रेजेन्टेसनलाई म डाइरेक्ट स्लाइड शो मा चाहिँ सेभ गर्दैछु। त्यसको लागि मैले जानुपर्ने हुन्छ सेभ एज मा। हेर्नुहोस् त, सेभ एज मा जानुपर्ने हुन्छ र सेभ एज को टाइप चाहिँ के राख्नुपर्ने हुन्छ, पावर पोइन्ट शो भन्ने चुज गर्नुपर्ने हुन्छ। कहाँबाट चुज गर्ने एकचोटि हेरौँ। फाइलमा जानुपर्ने हुन्छ। त्यसपछि सेभ एज गर्छौं हामी। सेभ एज गरिसकेपछि कहाँ राख्ने लोकेसन दिन्छौं। मैले ब्राउज गरेँ। ब्राउज गरेर मैले यहाँ लोकेसन चुज गर्दैछु। त्यसको लागि मैले डेस्कटप चुज गरेँ। अनि यहाँ फाइल नेम मैले स्लाइड शो लेख्छु त, स्लाइड शो भनेर मैले फाइल नेम दिएँ। अब यहाँ ध्यान दिनुपर्ने हुन्छ है, अघिको धेरै अप्सनहरू छन्। भिडियो एक्सपोर्ट गर्ने, पीएनजी भन्यो, पीडीएफ भन्यो,
अनि जेपीजे भन्यो। यो हरेक फर्मेटमा सेभ गर्ने अप्सन भनेको सेभ एज टाइप भित्रका हुन् है। तपाईले भिडियो बनाउनुहुन्छ भने यसैमा जानुहोस्, सेभ एज टाइप। यहाँ धेरै अप्सनहरू छन्, तीमध्ये हामीलाई काम लाग्ने अप्सनहरू चाहिँ के होला नि यहाँ हेरौँ है त। पीडीएफ, तपाईँ यो पीडीएफमा चुज गरिदिनु भयो भने, पीडीएफमा चुज गरेर यहाँ सेभ गरिदिनु भयो भने के हुन्छ, यो फर्मेटमा, यो पीडीएफ फर्मेटमा तपाईको डकुमेन्ट बस्छ। त्यस पछाडि पावर पोइन्ट टेम्प्लेटमा गर्नु भने टेम्प्लेट भनेर बस्छ। टेम्प्लेट अरूतिर पनि युज हुन सक्छ। अब हामीलाई चाहिएको छ हेर्नुहोस् त पावर पोइन्ट सो यहाँ छ। त्यसभन्दा अगाडि तपाईँ भिडियो बनाउन चाहनुहुन्छ भने हेर्नुहोस् त MPEG-4 भिडियो भनेको छ यहाँ। यो यसले भिडियो बनाइदिन्छ तपाईको यो पावर पोइन्ट स्लाइडलाई। जेपीईजेमा बनाउनुहुन्छ भने जेपीईजे यहाँ छ। यदि पीएनजीमा बनाउन चाहनुहुन्छ पोर्टेबल नेटवर्क ग्राफिक्स फर्मेटमा भने पोर्टेबल यहाँ चाहिँ पीएनजीमा सेभ गर्न सक्नुहुन्छ। यसरी विभिन्न तरिकाले सेभ गर्न सकिन्छ। त्यसमध्ये मैले अहिले चुज गरेको भनेको पावर पोइन्ट सो। हेर्नुहोस् है त, पावर पोइन्ट सो चुज गरेँ यहाँ, अनि यो डेस्कटप भित्र यहाँ सेभ गरिदिएँ। ल, यति सेभ गरिसकेँ। मैले यसलाई मिनिमाइज गर्छु, यसलाई पनि मैले मिनिमाइज गरेँ। अब हेर्नुहोस् त हाम्रो पावर पोइन्ट सो कहाँनिर सेभ भएको छ, एकचोटि यहाँ हेरौँ है त। पावर पोइन्ट मैले नाम राखेको थिएँ, उसभित्र सेभ भएर यसलाई म फेरि सेभ गर्छु। सेभ एज दिस पीसीको डेस्कटपमा गरेँ है त मैले। यहाँ अघि आइसकेको रहेछ, अघि किन भेटिएन? नेचर ठिक छ। ल, स्लाइड चाहिँ आइसकेको छ। म यस्तैतिर खोज्छु। MST ट्रेनिङ अल त्यहाँ देखाउँछ, यहाँ देखाउँदैन। ठिक छ, फेरि अर्को नाममा सेभ गर्छु है त। डेस्कटप, ठिक छ त। क्यू थपेको छु मैले। अर्को फाइल स्लाइड सो म दिस पीसीबाट छिर्छु। डेस्कटप, ल यहाँ आएर बसेको छ। हेर्नुहोस् त, स्लाइड सो क्यू स्लाइड सो जुन खोल्नु पनि एउटा म खोल्छु। यसलाई मैले खोलेँ। अब यो ओपन हुँदाखेरि हेर्नुहोस् त स्लाइड सो मोडमा ओपन भयो। यो चाहिँ हेर्नुहोस् त आफै सो हुँदैछ, अटोमेटिक सो हुँदैछ। ल, स्लाइड सो मोडमा सेभ भयो। यसमा आफै तपाईको स्लाइडहरू चल्छन्। यसरी चाहिँ हेर्नुहोस् त अटोमेटिक सो मोडमा यो खुल्छ। यही कुरा चाहिँ हामीले यहाँनिर सेभ गर्ने ठाउँमा मिलाउनु पर्ने हुन्छ। मैले यो अनुरोध गरेँ। अब अर्को तपाईहरुलाई बढी इम्पोर्टेन्ट, अरु त तपाईहरु गर्न सक्नुहुन्छ, हिजो पनि भएको थियो। एउटा कुरा, यो स्लाइड सो रेकर्ड स्लाइड सो अघि पनि सरहरु चर्चा गर्दै हुनुहुन्थ्यो। यो
रेकर्ड स्लाइड सो चाहिँ के हो कसरी भन्ने कुरा आइरहेको थियो। म यो गराउन चाहिँ यो रेकर्ड स्लाइड सो चाहिँ म यो अर्को स्लाइडबाट गराउँछु। ल मैले यो स्लाइड सोमा गएँ। अब यहाँ हेर्नुहोस् त स्लाइड सोमा जाउँ। स्लाइड सो गरिसकेपछि रेकर्ड स्लाइड सो भन्नेमा यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि अब तपाईलाई यहाँनिर अप्सन भन्छ यसले रेकर्ड फ्रम करेन्ट स्लाइड। तपाईँ जुन स्लाइडमा हुनुहुन्छ त्यो स्लाइडदेखि रेकर्ड गर्न सुरु गर्ने कि रेकर्ड फ्रम बिगिनिङ सुरुदेखि नै रेकर्ड गर्ने हो। म सुरुमै छु छन त, तर मलाई सुरुदेखि रेकर्ड गर्नु छ। म रेकर्ड फ्रम बिगिनिङ गर्छु। यति गरिसकेपछि हेर्नुहोस् त मेरो यहाँ अहिले जुममा क्यामेरा अफ गरेको थिएँ। यहाँ उसले क्यामेरा अन गरेछ, अटोमेटिक अन भयो। क्यामेरा अन स्थितिमा छ। त्यसपछि हेर्नुहोस् त यहाँ माथि रेकर्ड भन्ने बटन छ, एउटा रातो बटन छ। यो बटनमा क्लिक गर्नुभयो भने अब यो सो रेकर्ड हुन थाल्छ। यो सोमा स्लाइड सो गर्दै तपाईले जति डिस्क्रिप्सन गर्नुहुन्छ, यहाँ जति वर्णन गर्नुहुन्छ, जति जे कुरा बोल्नुहुन्छ उसले यसमा रेकर्ड गरेर राख्छ। तपाईहरुले सानो कक्षाका केटाकेटीहरूलाई ए फर एप्पल, बी फर बल आफ्नै भोइसमा रेकर्ड गरेर देखाउन सक्नुहुन्छ। यसबाट त्यसरी बनाउन सक्नुहुन्छ है त। यहाँ रेकर्ड भन्ने ठाउँमा क्लिक गरौँ। क्लिक भयो। अब यसले काउन्टडाउन सुरु गर्यो। नमस्कार, गुड इभिनिङ अर्जुन धारा। प्रदेश समितिका आधार, शिक्षामा डिजिटल पूर्वाधार, विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार सम्बन्धी शिक्षकहरूका लागि अनलाइन आइसिटी सहजीकरण 46औं दिनको कार्यशाला। नमस्कार, वेलकम। जति स्लाइड सो भइरहेको छ त्यसमा उसले रेकर्ड गरिरहेको छ। मैले स्टप गरेँ त, त्यतिमै स्टपमा जाउँ। स्टप भयो। अब हाम्रो स्लाइड सोलाई पनि के गरौँ, स्टप गरौँ। अब हेर्नुहोस् त के फरक पाउनु भयो अघिको र अहिलेकोमा। यो प्रत्येक स्लाइडको तल भिडियो आएर बसेको छ हो। यहाँ हेर्नुहोस् त प्रत्येक स्लाइडको मुनि भिडियो आएर बसेको छ। जहाँसम्म मैले स्लाइड सो स्टप गरेको छुइनँ त्यहाँसम्म यो स्लाइड सो आएर बसेको छ। अब यसलाई मैले स्लाइड सो गरेँ भने के हुने भयो, मैले बोलेका कुराहरू सबै यहाँ आउँछन्, अटोमेटिक आउँछन् स्लाइड सँगसँगै। गुड इभिनिङ अर्जुन धारा। प्रदेश समृद्धिका आधार, शिक्षामा डिजिटल पूर्वाधार, विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार सम्बन्धी शिक्षकहरूका लागि अनलाइन आइसिटी सहजीकरण। नमस्कार। ल यसरी चाहिँ हाम्रो रेकर्डिङ हुन्छ। मैले यो थोरै अनुरोध गरेँ। हामीले के बनाउन सक्छौं भने यसबाट चाहिँ हामीले केटाकेटीहरूका लागि यो सामग्रीहरू तयार गर्न सक्छौं। मैले यहाँ थोरै देखाउन चाहे। ल हेर्नुहोस् त यस्तो खालको सामग्रीहरू हामीले बनाएर अनि भिडियो एक्सपोर्ट गरेर पनि देखाउन सकिने भयो, स्लाइड सो गरेर पनि देखाउन सकिने भयो। स्लाइड सो गरौँ। आएन सर। आइरहेको हुनुपर्ने सर। आइरहेको छ सर, आइरहेको छ। आइरहेको छैन सर। फर एप्पल,
हजुर अब त आयो त आइरहेको छ सर के आएछ आइरहेको छ आइरहेको छ ठिक छ सर आयो सर आयो आइराख्नु भएको छ B ball. B for ball. C cat. C for cat. यस्ता खालका सामग्रीहरू तपाईले यो स्लाइड सो रेकर्डबाट रेकर्ड स्लाइड सोबाट चाहिँ बनाउन सक्नुहुन्छ। अनि अर्को कुरा तपाईले बनाउनु भएका सामग्रीहरूमा जति डिस्क्रिप्सन गर्नुपर्ने छ, जति वर्णन गर्नुपर्ने छ, स्लाइड सो हेर्दै हेर्दै वर्णन गर्न पाउनुभयो। आफूले अन माउस क्लिकमा राखेर एउटा स्लाइडको डिस्क्रिप्सन पछाडि मात्रै अर्को स्लाइड खोल्न सक्नुभयो। र यति गरिसकेपछि यदि तपाईँ कहिलेकाहीँ स्कुल जानु भएन भने पनि यो सामग्री कम्प्युटरमा राखेर बजाइदिनु भयो भने विद्यार्थीहरूले आनन्दले पढ्नेछन्। यसरी रेडिमेड सामग्रीहरू तयार गर्नका लागि पनि रेकर्ड स्लाइड सो महत्त्वपूर्ण छ भन्ने अनुरोध गरे। र मैले सर म्यामहरूलाई यो हिजोको कक्षामा के कति मलाई यतिसम्म चाहिँ जानकारीमा थियो। यदि छुटेको छ, अरू केही कन्फ्युजन छ भने मैले अनुरोध गरेँ। म जम्मै अब म 5 मिनट समय हिजोको लागि दिनेछु र म आजको कक्षामा प्रवेश गर्नेछु। सर म्यामहरू अनम्युट भएर बोल्न सक्नुहुन्छ है त? हजुर नारायण सर। हजुर हजुर सर। नारायण सर। हजुर हजुर सुन्दैछु। यही कुरा त मैले हिजो कन्फ्युज भयो मलाई। हजुर। यो स्लाइड स्लो गरियो हैन? हजुर। 7 मा रेकर्ड स्लाइड स्लो गरिन्छ। हजुर। माथि ट्याबमा भएको स्लाइड स्लो गर्यो। हजुर हजुर। त्यहाँ गएपछि फेरि रेकर्ड स्लाइड स्लो भेट्नु भएन। तपाईँ 7 मा हुनुहुन्छ त सर? हजुर 7 मा छु म। त्यो न्यारेटले पनि गर्छ सर, एकचोटि गरिहेर्नु होला ल। 7 मा 7 मा नि। हजुर। त्यो न्यारेट सोले पनि गर्छ कि न्यारेट गर्ने छ नि त, तपाईँको न्यारेट भन्ने अप्सन छ नि त सर त्यसमा। 7 मा हो, त्यसबाट गरिहेर्नुहोस् सर। त्यसको त्यो फिचर पनि यही फिचर हुन चाहिँ, तर त्यसले पूर्ण फिचर नदिन सक्छ सर। त्यही नदिएर होला सर मैले अलिकति फिचर 19 को जस्तो पूर्ण फिचर नदिन सक्छ सर तपाईँ। हजुर हजुर। हुन्छ, अरू सर म्यामहरूलाई अरूमा कन्फ्युजन छ जस्तो लाग्दैन मलाई। सर म अघि बढौँ। लगभग प्राय सर सबैले त 19 चलाउनु भएको 16 10। हजुर हजुर। यदि 7 परेको छ सर, अलिक लगभग परेको कारण त्यही हो मलाई। हो, अब अपग्रेड हुनुपर्छ है सर। अपग्रेड हुनुपर्छ, आफ्ना डिभाइसहरूलाई क्यापेबल बनाएर भए पनि अपग्रेड हुनुपर्छ। किनभने यो त दिनदिनै परिवर्तन हुने कुरा हो। अब अहिले 19 छ सर, अब पछि 20 आउला, 22 आउला, 25 आउला होइन सर। अनि जति माथिल्लो फिचर आउँदै जान्छ, अब तपाईँ अहिले 19 चलाउँदै हुनुहुन्छ भने पो तपाईँलाई 20 22 मा अपग्रेड हुन सजिलो हुन्छ त। अब तपाईँ अहिले नै 7 मा हुनुहुन्छ भने त पछि नयाँ आउँदाखेरि चाहिँ यो आउटडेटेड होला। पूर्ण आउटडेटेड भयो भने त तपाईँ अघिल्लो स्टेपमा खड्को मार्नै पर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले अहिले 19 चलाउनु भएको छैन, एकैचोटि 20 22 पछाडि आइसकेपछि अपग्रेड हुनुभयो भने तपाईँलाई गाह्रो हुन्छ त्यति बेला गाह्रो हो। त्यसकारण तपाईँले अहिले एभाइलेबल भएका लेटेस्ट भर्जन चलाउनतिर प्रयत्न गर्नु होला। मैले यो अनुरोध गरेँ सम्पूर्ण साथीहरूलाई, यो अनुरोध गरेँ आफ्ना ल्यापटपलाई बरु क्यापेबल बनाउनुहोस्। तर अब आइसिटीमा पछाडि फर्केर हुँदैन, अगाडि बढ्नुपर्छ। हुन्छ सर म्यामहरू, अब म आजको प्र्याक्टिस सेसनमा प्रवेश गर्छु है त। हुन्छ, अब यहाँ हामी पुग्नु पर्ने छ गुगल स्लाइडमा। गुगल स्लाइडमा प्रवेश गर्ने कसरी, यो अब पहिलो स्टेप हामी प्रवेश गरौँ। गुगल स्लाइडमा प्रवेश गर्नको लागि हामी 2-3 वटा बाटाहरू छन्, ती बाटोहरू खोज्नुपर्ने हुन्छ है त। 2-3 वटा बाटो छ, त्यो जुन बाटो गए पनि त्यही ठाउँमा पुगिन्छ। पहिलो बाटो चुज गरौँ। गुगल क्रोम हामीसँग छ,
गुगल क्रोम जस्तै वेब ब्राउजरहरू हामीसँग हुन सक्छ, मोजिला फायरफक्स, सफारी हुन सक्छ, युसी ब्राउजर हुन सक्छ, तपाईसँग ओपेरा मिनी हुन सक्छ। मसँग गुगल क्रोम छ, मैले यसलाई खोलेँ। यो खोलिसकेपछि अब हेर्नुहोस् त माथि एड्रेस बार आयो। अब तपाईँ कुन बाटोबाट छिर्ने, जीमेल बाटोबाट छिर्न चाहनुहुन्छ भने जीमेल पहिले खोल्नुहोस्, होइन डाइरेक्ट म स्लाइड खोल्छु भन्न चाहनुहुन्छ भने यहाँनिर हामीले के गर्नुपर्ने हुन्छ भने स्लाइड डट गुगल डट कम गरेर हेर्नुहोस् त, स्लाइड SLIDE स्लाइड डट गुगल डट कम। सरमेमहरू सँगसँगै गर्न चाहनुहुन्छ पक्कै पनि गर्नुहोला, स्लाइड डट गुगल डट कम। यो राखेर प्रेस इन्टर गरिदिनु भयो भने यसले यसमा मानेन, यो हुन चाहिँ हुन्छ है सरमेमहरू। यो स्लाइड डट गुगल डट कमले पनि यसरी मानेन भने www डट गुगल, नेट कमजोर भयो भने पनि मान्दैन है त, गुगल डट कम अनि स्ल्यास दिनु होला अनि स्लाइड लेख्नु होला, SLIDE स्लाइड्स। ल इन्टर गरौँ। ल हामीलाई गुगल एकाउन्ट खोज्यो है त। एउटा बाटो स्लाइड्स डट गुगल डट कम पनि हो, त्यसबाट पनि खुल्छ। अर्को अप्सन www डट गुगल डट कम अनि स्ल्यास अनि स्लाइड्स, यो राख्यौँ भने पनि हामी कहाँ पुग्छौँ, गुगल स्लाइडमा पुग्छौँ। अब हेर्नुहोस् त, मैले यो नेपालीलाई म अङ्ग्रेजी बनाउँछु, यहाँ गएर ल्याङ्ग्वेज चेन्ज गर्न सकिन्छ। मैले युनाइटेड स्टेट्स बनाएँ, यहाँ तल हेर्नुहोस् त, अब यो इङ्ग्लिसको इन्टरफेस आउँछ। ल इङ्ग्लिसको इन्टरफेस आयो। अब हेर्नुहोस् त इमेल आइडी माग्यो नि त यसले, किन भन्दा यो अनलाइन बेस हो। यदि हामीले तयार गरेका सामग्रीहरू कहाँ बस्ने त, इमेलमा बस्नु पर्यो नि त, गुगल ड्राइभमा बस्नु पर्यो नि त। त्यसका लागि यसले चाहिँ यहाँ के माग्यो, इमेल आइडी, जिमेल आइडी माग्यो। त्यसका लागि म जिमेल आइडी यहाँ प्रोभाइड गर्दैछु। ल मेरो ryanbs2043@gmail.com यो जिमेल आइडी छ, मैले यहाँ प्रोभाइड गरेँ अनि म नेक्स्ट गर्छु। नेक्स्ट गरिसकेपछि हामीलाई के माग्छ उसले, यो जिमेलको पासवर्ड के हो भन्छ। म पासवर्ड प्रोभाइड गर्दैछु। ल मैले पासवर्ड प्रोभाइड गरेँ। अब फेरि के गर्नुपर्ने हुन्छ, नेक्स्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँले पहिले नै जीवनमा लग इन हुनुहुन्छ भने चाहिँ यो डाइरेक्ट खोल्छ है त। पहिले लगइन भइसक्नु भएको छ भने चाहिँ यो अटोमेटिक खोल्छ। ल हेर्नुहोस् त, अब हामी कहाँ पुग्यौँ, गुगल स्लाइडमा पुग्यौँ। ल यो एउटा तरिकाबाट हामीले गुगल स्लाइडमा प्रवेश गर्यौँ। अब म अर्को तरिका म देखाउँदैछु, एउटा वे भयो। अब न्यू ट्याबमा गएँ त, न्यू ट्याबमा गइसकेपछि अब म जिमेल खोल्छु है त। मसँग जिमेल छ, यही जिमेल म यहाँ खोल्दैछु। ल हेर्नुहोस् त, यहाँ इनबक्स छ, इनबक्स म खोल्छु, जिमेल म खोल्दैछु।
ल जीमेल खुल्यो, हेर्नुहोस् त मेरो यो जीमेल खुलिसकेको छ। यो जीमेल खुलिसकेपछि यसको दाहिनेपट्टि यो आफ्नो फोटोको छेउमा यहाँ 9 वटा डट छन्, हेर्नुहोस् त यो पहिलो सर्कलभित्र 9 वटा डट छ। यो गुगल एप हो, यहाँ पनि छ हेर्नुहोस् त गुगल एप, यहाँबाट पनि हामी लिन सक्छौँ। यहाँ हेर्नुहोस् त गुगल एप हो यो। गुगल एपमा गइसकेपछि अब यसभित्र पनि के छ, तपाईँ यो ड्राइभभित्रबाट पनि गुगल साइट पुग्न सक्नुहुन्छ। होइन डाइरेक्ट पुग्न किन लम्बे चौडाइ गर्ने भन्ने हो भने यहाँ तल हेर्नुहोस् त यो डक हो, यो सिट हो, यो स्लाइड हो। यहाँ गएर हामी के गर्न सक्छौँ, स्लाइड खोल्न सक्छौँ। ल ल यहाँ पुगिसकेपछि हेर्नुहोस् त अब यहाँनिर चाहिँ टेम्प्लेट ग्यालरी दियो। ए फोटो एल्बमको लागि यहाँ चुज गर, वेडिङको लागि यहाँ गर, होइन यहाँ गएर चाहिँ तपाईँले टेम्प्लेट ग्यालरीमा गएर अरू पनि खोज्न सक्नुहुन्छ। अब हेर्नुहोस् है त अझै खुलिसकेको छैन यो ड्राइभभित्र पनि। ल हेर्नुहोस् अब पहिले तयार गरेका केही सामग्रीहरू पावर पोइन्टहरू चाहिँ तपाईँले गुगल ड्राइभमा राख्नु भएको यदि छ भने, ड्राइभमा राख्नु भएको छ यदि ती स्लाइडहरू भने ती स्लाइडहरू पनि यहाँबाट ओपन हुन सक्छन्। ल हेर्नुहोस् त मेरो गुगल ड्राइभमा भएको स्लाइडहरू यहाँ अटोमेटिक आयो। हेर्नुहोस् त यो डे 10, यो पहिले 60 दिन अनलाइन तालिमका केही स्लाइडहरू मैले ड्राइभमा राखेको थिएँ। त्यो ड्राइभमा राखेका कुराहरू यहाँ अहिले देखियो, जुन हामी क्लिक गऱ्यौँ त्यो खुल्न सक्छ। यसरी यहाँनिर राखिएका कुराहरू पनि आउँछन्। अब यो प्लस चिन्हमा गइसकेपछि यहाँ ब्ल्याङ्क छ, ब्ल्याङ्कमा गयौँ भने चाहिँ हामीले नयाँ क्रिएट गर्ने हो। अघिकै जस्तो इन्टरफेस हामीले यसमा पाउँछौँ। ल हेर्नुहोस् त हामीले यहाँनिर यो खालको इन्टरफेस पायौँ। हामीले दुई तरिकाले यहाँ हामीले प्रवेश गर्ने बाटो पाइसकेका छौँ। पक्कै सरमेमहरू यहाँ प्रवेश गर्नुहुन्छ होला। अहिले म स्क्रिन सेयर गरेर गर्न लगाउँछु है त, सरमेमहरू रेडी हुनु होला। हुन्छ। अब त्यस पछाडि पहिलो काम हेर्नुहोस् त पहिलो काम हामी के गर्छौँ, यो स्लाइडमा प्रवेश गरिसकेपछि पहिलो काम हामी के गर्छौँ, रिनेम गर्छौँ। हामीले रिनेम गर्ने भनेको छ है त। यो स्क्रिन भयो, गुगल स्लाइडको स्क्रिनमा पुगिसकेका छौँ। अब पहिलो काम के, हाउ टु रिनेम। यो युनाइटेड प्रेजेन्टेसनलाई हामी के गर्छौँ, रिनेम गर्छौँ। ल यो युनाइटेड प्रेजेन्टेसन छ, यसलाई क्लिक गरौँ। यो अनलाइन भएको कारणले गर्दाखेरि चाहिँ र हाम्रो इन्टरनेट पनि डबल चलिरहेको अवस्था छ। अहिले जुममा पनि चलिरहेको छ, इन्टरनेट त्यहाँ पनि युज भइरहेको छ। अनि गुगल युनाइटेड प्रेजेन्टेसन पनि अनलाइन बेसमा चल्ने हुनाले अलिकति स्लो चाहिँ पक्कै पनि छ। ल यो यस पछाडि हामी के गर्छौँ, रिनेम गर्छौँ है त। यसलाई क्लिक गरिसकेपछि अब रिनेम गर्न दियो यसले। मैले आइसिटी लाई हटाउँ, आइसिटी अनलाइन भएकोले ढिलो गर्छ उसले। ट्रेनिङ अर्जुन धारा भनेर चाहिँ नाम लेखिदिएँ, यसलाई छोडिदिएँ त बाहिर क्लिक गरेँ। अब
अब यति भइसकेपछि हाम्रो ट्रेनिङको यो नाम अथवा यो स्लाइड अब हामी जुन तयार गर्दैछौँ त्यो स्लाइडको नाम के भयो? आइसिटी ट्रेनिङ अर्जुनधारा। अब हामीले फेरि सेभ गरिराख्नु पर्दैन, उसको सेभको अप्सनै हुँदैन, यो अटो सेभ हुन्छ, यही नाममा सेभ हुन्छ। पहिले हामीले के गर्नु पर्यो? एउटा नाम दिनु पर्यो है त। त्यस पछाडि अब दोस्रो स्टेपमा यहाँ हेर्नुहोस् त, फाइलमा के छन्? ल सेयर भनेको अहिले हामी गर्ने नै छौँ। इम्पोर्ट स्लाइड, ल हेर्नुहोस्, इम्पोर्ट स्लाइड। ओपन भनेको पहिले सेभ गरेको यहीँ रहेको ड्राइभमा रहेका स्लाइडहरू हुन्, ओपन हुन सक्छ। इम्पोर्ट स्लाइड चाहिँ अब हामीले अन्य स्लाइडहरू इम्पोर्ट गर्न सक्छौँ। हेर्नुहोस् है त, इम्पोर्टमा गइसकेपछि ल प्रेजेन्टेसन अपलोड, ल हेर्नुहोस्। अब अहिले हामीले तयार गरेको स्लाइड, तयार गर्न खोजेको स्लाइड आइसिटी ट्रेनिङ अर्जुनधारा हो। यो अरू के हो? अघि ड्राइभमा सेभ भएका जति पनि स्लाइडहरू छन् ती स्लाइडहरू हुन्। अब यो स्लाइडहरू यहाँ तान्न सक्यो र अर्को चाहिँ अपलोड गरेर तपाईले पहिले प्रेजेन्टेसन गर्नुभएका, पहिले यो चाहिँ एमएस पावर पोइन्टमा तयार गर्नुभएका सामग्रीहरू मैले यहाँ क्लिक गरेँ। ल यहाँ ड्र्याग गर्न पनि हाल्न सक्नुहुन्छ, ड्रप एन्ड ड्र्याग भन्छ, ड्रप एन्ड ड्र्याग पनि म सिकाउँछु अहिले। ल यहाँबाट हेर्नुहोस् त, अब मैले यहाँ तयार गरेको स्लाइड, एउटा स्लाइड म यहाँ ल्याउँछु है त। ल डे 7 प्रेजेन्टेसन पिपिटी, प्रेजेन्टेसन 6 भनेको अघि मैले चाहिँ ए फर एप्पल बनाएको है त। ल यो प्रेजेन्टेसनलाई मैले यहाँ ओपन गरेँ। यहाँ ओपन गरिसकेपछि अब यो अपलोड हुन्छ, हेर्नुहोस् है। ल अपलोड हुँदैछ। यो पनि ड्राइभमा अपलोड हुने भयो। अब इम्पोर्ट स्लाइड, ल यो स्लाइड हाम्रो केमा आयो? यो कुन चाहिँ एउटा मात्रै गर्ने कि दुईटा गर्ने कि तीनटा गर्ने कि अल गर्ने? अल गरौँ। ल अल स्लाइड चाहिँ यहाँ इम्पोर्ट भयो। यसरी स्लाइडहरूलाई इम्पोर्ट गर्न सकिन्छ। अझै खुलिसकेकै छैन। ल स्लाइड इम्पोर्ट गर्ने तरिका त्यो हो, हामीले फाइलबाट इम्पोर्ट गर्न सक्छौँ, स्लाइडहरूलाई भित्र हाल्न सक्छौँ भन्ने कुरा हेऱ्यौँ। अब त्यस पछाडि अरू के गर्न सक्छौँ त? धेरै कुरा त हामी हुन्छ, म अनम्युट भएँ। अब अरू कुरा के गर्न सक्छौँ? हामीले स्लाइड जस्तै जति पनि गतिविधिहरू माइक्रोसफ्ट पावर पोइन्टमा गऱ्यौँ ती सम्पूर्ण कामहरू हामी यसबाट गर्न सक्छौँ भन्ने कुरा हेरौँ। अब इन्सर्ट गर्ने कुराहरू, इमेज इन्सर्ट गर्ने, टेक्स्ट इन्सर्ट गर्ने, अडियो इन्सर्ट गर्ने, भिडियो इन्सर्ट गर्न सक्ने हौँ, सेप इन्सर्ट गर्न सक्ने हौँ। कहाँबाट इन्सर्ट गर्ने त? अब हेर्नु त,
इन्सर्ट ट्याबमा जाउँ। इन्सर्टमा गइसकेपछि अब हेर्नुहोस् यहाँ इमेज इन्सर्ट गर्नको लागि तपाईँ कहाँ जानुहुन्छ? इमेजमा जानुहुन्छ। इमेजमा यहाँ क्लिक गरौँ त केही डिफ्रेन्स पाउनुहुन्छ है पहिले भन्दा। ल हेर्नुहोस् यहाँ अपलोड कनेक्सन लस्ट भन्यो। ल हेर्नुहोस् त म फेरि इन्सर्टमा जान्छु। रिकनेक्टिङ गर्दैछ। यो अनलाइन बेस हो। अनलाइन बेस भएको कारणले गर्दा यसमा इन्टरनेट राम्रो चाहिन्छ। ल इमेजमा गइसकेपछि अब त्यहाँनिर तपाईलाई के अप्सन दिने भयो भने कम्प्युटर है त यहाँ खुल्दैछ ठिकै छ। कम्प्युटरको अप्सन दिने भयो। मैले यहाँ क्लिक गरेँ। ल अपलोड फ्रम कम्प्युटर। तपाईँ यदि कम्प्युटरमा सेभ गरेका पिक्चरहरूलाई इमेजहरूलाई यहाँ इन्पुट गर्न चाहनुहुन्छ भने कम्प्युटर फ्रम अपलोड फ्रम कम्प्युटरमा क्लिक गर्नुहुन्छ। तपाईँको दिस पिसी खुल्नेछ। त्यस पछाडि तपाईँ त्यहाँबाट अपलोड गर्नुहुन्छ जुन तपाईँले माइक्रोसफ्ट पावर पोइन्टमा सिकिसक्नु भएको छ। अब तपाईँलाई यी अप्सनहरू माइक्रोसफ्ट पावर पोइन्टमा दिएका थिएनन्। थप फिचर तपाईँले गुगल स्लाइडमा प्राप्त गर्नुभयो। ड्राइभ तपाईँको गुगल ड्राइभमा सेभ गर्नुभएका फोटाहरू यहाँ अपलोड गर्न सक्नुहुन्छ। गुगल फोटोज गुगलले दिएको हामीलाई सबैभन्दा ठुलो फिचर गुगल फोटोज हो। यो गुगल फोटोजमा अनलिमिटेड भिडियो र फोटोजहरू हामी राख्न पाउँछौँ। त्यसकारण यो साह्रै ठुलो फिचर हो। मोबाइलमा पनि यसको फिचर प्रयोग भइरहेको छ। यो फोटोजमा रहेका फोटाहरूलाई पनि हामीले यो स्लाइडमा इन्पुट गर्न सक्छौँ। अर्को युआरएलबाट फोटोको लिङ्कबाट है त यो लिङ्क हो। यो चाहिँ लिङ्कबाट पनि हामीले अपलोड गर्न सक्छौँ। र अर्को फिचर क्यामेरा। म यो क्यामेरा अन गर्छु हेर्नुहोस् त। यो क्यामेराबाट पनि तत्काल फोटो खिचेर यहाँ हाल्न सकिने स्थिति छ। भनेपछि यी कुराहरू चाहिँ मैले यहाँ युज अलो गरेँ। यी कुराहरू चाहिँ थप फिचरका रूपमा गुगल स्लाइडमा रहेको छ। हेर्नुहोस् त। ल क्याप्चर गरौँ। यो फोटो यहाँ आयो। इन्सर्ट गरौँ। ल यो फोटो यहाँ हामीले प्राप्त गरौँ। हेर्नुहोस् त यति धेरै फिचर गुगल स्लाइडले हामीलाई प्रदान गरेको छ। ल यो इन्सर्ट गर्न सक्यौँ। टेक्स्ट बक्स इन्सर्ट गर्न सक्ने भयो। टेक्स्टमा जाउँ। ड्र्याग गरौँ। अब तपाईँले एउटा कुरा चाहिँ के ख्याल गर्नुपर्ने हुन्छ गुगल स्लाइड चलाउँदा भने चाहिँ यो अनलाइन बेस भएको कारणले नेटवर्क स्लो छ भने बिस्तारै आउँछ। अलिकति पर्खेर ढिलो गरी गर्नुपर्ने हुन्छ। अफलाइनमा पावर पोइन्ट चलाए जस्तो छिटो गर्न चाहिँ पाइँदैन। नेट राम्रो छ भने त सजिलै हुन्छ। ल टेक्स्ट ल्याउन सक्यौँ। इन्सर्टमा गएर अडियो हाल्न सकिन्छ। मैले अब सबै स्टेप देखाउन पक्कै पनि भ्याइदिनँ। यो तपाईँहरूले माइक्रोसफ्ट पावर पोइन्टमा गरिसक्नु भएको छ। त्यसकारण म मूल कुराहरू यहाँ भन्दै जान्छु। यो अडियो ल्याउने यहाँबाट हामी अडियो ल्याउन सक्छौँ। जसरी पावर पोइन्टमा ल्याएका छौँ त्यसै गरी हामी यहाँ अडियो हाल्न सक्छौँ। भिडियो इन्पुट गर्न सक्छौँ। सेप इन्पुट गर्न सक्छौँ। सेप कस्तो सेपहरू इन्पुट गर्ने। ल हेर्नुहोस् त यहाँ सेप छ यहाँ जुन हामीले माइक्रोसफ्ट पावर पोइन्टमा सेप अन्तर्गत गरेका हौँ। एरोज क्लाउड्स इक्वेसन। ल हेर्नुहोस् यी कुराहरू हामीले जसरी इन्पुट गरेका थियौँ त्यसै गरी इन्पुट गर्न सक्छौँ। टेबल ल्याउन सक्छौँ। ल
टेबल कति बाई कतिको टेबल हामीलाई चाहिन्छ यहाँ खुलिसकेको छैन ए 4x3 4x4 चारवटा कोलम चारवटा रो भएको ल यसरी ल यी टेबलहरु इन्सर्ट गर्न सक्ने भयो अलिकति इन्टरफेस मात्रै परिवर्तन हो नभए हामीले मजाले माइक्रोसफ्ट पावर पोइन्ट चलाउन जानिसकेपछि यो पनि चलाउन गाह्रो छैन इन्सर्ट मेनुमा जाउँ ल हेर्नुस् त यहाँनिर हेर्नुस् त एउटा इन्टरफेस यहाँ तपाईहरुलाई थप देखाइहालौं सेभिङ भनिरहेको छ हेर्नुस् त तपाईले जे क्लिक गर्नुहुन्छ उले अटो सेभ गरिरहन्छ यहाँ अहिले मैले गरेका कुराहरु सेभ गरिराख्नु पर्दैन उले अटो सेभ गरिरहेको छ यो सेभिङ भनिरहेको छ निरन्तर सेभ गरिरहन्छ यसले त्यसकारण लाइन गयो मेरो इन्टरनेट गयो अब मेरो सम्पूर्ण डकुमेन्टहरु गयो भन्नै पर्दैन यो गुगल स्लाइडमा तपाईले डकुमेन्ट बनाउँदाखेरि तपाईले पछिल्लो चोटी जहाँ क्लिक गर्नुभएको छ त्यहाँनेरि उले सेभ गरिरहेको हुन्छ ल यु क्यान वेट फर बिकम रिस्पोन्स देयर एक्जिट पेज भन वेट गर्न भन्यो वहाँ गरिरहेको छ उले काम एकछिन पर्खी भन्छ नेट स्लो भयो भने यसो भन्छ है त अब चार्टहरु हाल्नु पर्यो भने यहाँबाट चार्टमा गएर चार्टहरु इन्सर्ट गर्न सक्नुहुन्छ डायग्रामहरु हाल्न सक्नुहुन्छ चार्टमा क्लिक गरौँ यसले अहिलेकै रेस्पोन्स गरिसकेको छैन नेट स्लो भएको कारण तपाईले यहाँ माथि भित्रकै डकुमेन्टहरु यहाँ बाहिर पनि हेर्न सक्नुहुन्छ है त यो टेक्स्ट बक्स इन्सर्ट गर्ने हो यो पिक्चरहरु इन्सर्ट गर्ने हो इमेज इन्सर्ट गर्ने हो यो शेप इन्सर्ट गर्ने हो यो लाइन इन्सर्ट गर्ने हो हेर्नुस् त यहाँ आइकनको रूपमा पनि यहाँ बसेको छ है त यो सिलेक्ट गर्नको लागि यहाँ छ जुम यहाँ छ प्रिन्ट यहाँ छ यसरी राख्न सकिन्छ अब चेन्ज ब्याकग्राउन्ड तपाईले ब्याकग्राउन्ड चेन्ज गर्नु पर्यो भने यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ लेआउट चेन्ज गर्नको लागि यहाँ आएर गर्न सक्नुहुन्छ थीम चेन्ज गर्न सक्नुहुन्छ ट्रान्जिसन यहीँबाट लगाउन सक्नुहुन्छ एनिमेसन यहीँबाट लगाउन सक्नुहुन्छ यस्ता कुराहरु पनि यो बाहिर नै इन्टरफेस राखिदिएको छ यो सजिलोसँग हामी प्रयोग गर्न सक्छौं हुन्छ एकछिन इन्टरनेट यहाँ स्लो पनि भयो सर्भरहरु यो पोजिसनमा तपाईहरु पुग्नु भयो कि भएन म स्टप शेयर गरे हेर्न चाहे ल यो पोजिसनमा पुगिदिनुहोस् त तपाईहरु स्क्रिन शेयर गर्न सक्नुहुन्छ ल प्रकाश सर तपाईलाई वेलकम प्रकाश सरले स्क्रिन शेयर गर्नु भएको छ प्रकाश सर अब तपाई गुगल क्रोमबाट यो गुगल स्लाइडको पोजिसनमा प्रवेश गरिदिनु होला सर मैले बनाइसकेको छु बनाइसक्नु भएको छ सर गरे सर यो त तपाईको माइक्रोसफ्ट पावर पोइन्ट खुलिसकेको पावर पोइन्ट हो सर यो तपाई गुगल स्लाइडमा पुग्नुस् न सर तपाई गुगल स्लाइडमा पुग्नु होला है त हुन्छ अर्को कसैले शेयर गर्दिनु होला प्रकाश सरले गर्नु होला ठीक छ हस् हस् ल तपाई पुग्नु हो सर म एकदम गुड सर मैले बनाइसकेको थिएँ सर प्रकाश दाल प्रेजेन्टेसन बनाएँ सर मैले एकदम एकदम सही छ सर सही छ अनि मैले यहाँनिर ल पिक्चर पनि हाल्नु भएको एनिमेसन सरले एनिमेसन चाहिँ हटाए सर हैन हो ठीक छ यसलाई ब्याकग्राउन्ड चेन्ज गरे हस् यसलाई स्किप गर्ने बनाए हजुर ठीक छ त्यो देखिएन त्यो हेर्नुस् त हो त्यो चार्टहरु वर्डहरु चाहिँ लगाइन्छ सर मैले ठीक छ सर त्यो पनि त्यहीबाट लगाउन सकिन्छ तपाईलाई थाहा भएको कुरा हो अनि यसबाट एउटा फाइदा हेर्नुस् है त सर्वेमरलाई मैले यो अनुरोध गरे यसबाट फाइदा भनेको भोइस टाइपिङको अवसर यसमा प्राप्त छ हामीले वर्ड गुगल डकमा जुन काम गरेको थियौं भोइस टाइपिङ यसमा पनि
प्राप्त छ है त। भोइस टाइपिङको अवसर म अहिले देखाउँछु। ल ठिक छ सर, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ यो पोजिसनमा पुग्नु भएको रहेछ। तपाईँ धेरै Thank अगाडि you, sir. बढ्नुभएको छ। ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ सर, थिम चेन्ज गर्न सक्नुहुन्छ, लेआउट चेन्ज गर्न सक्नुहुन्छ त्यसैबाट। हुन्छ सर, अरू कसैलाई अवसर दिउँ। जो यहाँ पोजिसनमा पुग्नु भएको छैन उहाँले चाहिँ अगाडि फ्रन्ट लाइनमा आएर स्क्रिन सेयर गरिदिन मैले अनुरोध गरेँ। जसलाई गुगल स्लाइड खोल्नमा गाह्रो भएको छ उहाँहरू यहाँ आइदिनु होला। ल रचना म्यामलाई स्वागत छ। ल तपाईँ अहिले रिसेन्ट डकुमेन्टमा हुनुहुन्छ, गुगल डकमा जानुभयो म्याम। तपाईँ गुगल स्लाइडमा आउनु होला। तपाईँ गुगल डकमा हुनुहुन्छ, एकचोटि त्यो 9वटा डटमा जानुहोस् त म्याम। यता दाहिनेपट्टि हेर्नुहोस् त तपाईँको फोटोको छेउमा 9वटा डटमा हो, क्लिक गर्नुहोस् गुगल एपमा। ठिक छ म्याम, खोल्न दिनुहोस्। त्यसमा एकचोटि प्रेस गर्नुहोस्, छोडिदिनुहोस् त। नेटको कनेक्सनले गर्दा एकछिन समय लिन्छ। एकचोटि ब्याक गर्नुहोस् त म्याम। तपाईँ जिमेलमा जानुहोस् त, जिमेलमा पहिले ब्याक गर्नुहोस् त। हो, जिमेलमा जानुहोस् त। हो, त्यहीँबाट डाइरेक्ट हो। ठिक छ म्याम, जिमेल खोल्नुहोस् त। ल अब 9वटा डटमा जानुहोस् त म्याम। हो, अब स्क्रोल गर्नुहोस्, एकचोटि माउसले घुमाउनुहोस् त, अलि तल जानुहोस्, अलि माथि सार्नुहोस् त्यसलाई। हो, स्लाइड आयो म्याम, हेर्नुहोस् त, स्लाइड हो, त्यो थर्डमा हुन्छ, क्लासरुमदेखि हो त्यहाँदेखि माथि स्लाइड हो। स्लाइडमा जानुहोस् त। अब तपाईँ गुगल स्लाइडमा प्रवेश गर्नुभयो है त। अब तपाईँले ब्ल्याङ्क डकुमेन्ट चुज गर्नुहुन्छ नयाँ डकुमेन्ट बनाउनको लागि। हो, अब मात्रै तपाईँ स्लाइडमा प्रवेश गर्नुभयो। अब तपाईँले पहिलो नम्बरको काम के गर्नुपर्ने छ, युनाइटेड प्रेजेन्टेसनलाई रिनेम गर्नुपर्ने छ। क्लिक गर्नुहोस्। हो, अब तपाईँले टाइप गर्न सुरु गर्न थाल्दा हुन्छ। बस, अब खाली ठाउँमा क्लिक गरिदिनुहोस्। त्यही नाममा सेभ हुन्छ। अब यो त्यति भएपछि तपाईँको ड्राइभमा यो स्लाइड अटोमेटिक सेभ हुन्छ। अब तपाईँले यसमा स्लाइड बनाउन सक्नुहुन्छ। तपाईँले डिजाइन दिन सक्नुहुन्छ, ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ, थिम चेन्ज गर्न सक्नुहुन्छ सर म्याम। अब तपाईँलाई के चाहियो हेर्नुहोस्। अब हो, त्यसमा दिएको कुराहरू चाहिँ यतापट्टि हेर्नुहोस् त, स्याम्पल स्लाइड छ यतापट्टि, स्याम्पल डार्क हो, त्यसमा क्लिक गरिदिनुहोस् त। तल ब्ल्याकमा हो, त्यसमा क्लिक गरिदिनुहोस् त। अब तपाईँको स्लाइड यस्तै हुन्छ। ल हेर्नुहोस् त, यो थिम हो। थिम अटोमेटिक चेन्ज भयो, हेर्नुहोस् त। ल अब तपाईँले स्लाइड बनाउन सक्नुहुने हो। अब तपाईँले इन्सर्टमा गएर डिफ्रेन्ट टाइप हो के कुराहरू इन्सर्ट गर्ने त्यो हेरिदिनु होला। इमेज इन्सर्ट गर्ने, टेक्स्ट बक्स, अडियो, भिडियो, सेप इन्सर्ट गर्ने यहाँबाट रहेछ होइन। कुनै सेप इन्सर्ट गरिदिनुहोस् त। सेपमा जानुहोस्। हो, त्यहाँ धेरै किसिमका सेपहरू छन्। एउटा सेप चुज गरिदिन सक्नुहुन्छ।
ल ड्र्याग गरेर तान्नुहोस्, त्यसलाई ड्र गर्नुहोस्। यसरी सेपहरू हाल्न सक्नुभयो हैन। इन्सर्टमा धेरै कुराहरू छन् है। हामीले धेरै दिन लगाएर पावर पोइन्टमा डाटाहरू इन्ट्री गर्न सिक्यौँ हो। त्यो इन्ट्री गर्ने ठाउँै इन्सर्टबाट हो। यसमा इन्सर्टबाट धेरै कुराहरू हामीले पिक्चर, टेक्स्ट, चार्ट हैन, सेप्स यी सबै कुराको स्लाइडमा हाल्न सक्छौँ। यसैबाट जाने हो। यहाँ कलर चाहिँ देखिँदैन त सर, कलर चाहिँ कहाँनिर छ त्यहाँ लाउनु पर्दा? कलर आउँछ है म्याम, कलर पनि छ। अब तपाईँलाई टेक्स्ट कलर चाहियो कि हैन, थीम कलर चाहियो कि, तपाईँ टेक्स्टमा क्लिक गर्नुहोस् त अनि टेक्स्ट कलर आउँछ। टुल्स अन्तर्गत पनि धेरै कलरहरू छन्। सर डिजाइन चाहिँ कहाँबाट? अब तपाईँले डिजाइन यहाँ हेर्नुहोस् त, यहाँ यतापट्टि दाहिनेपट्टि हेर्नुहोस् त, थीम छ नि, थीममा गएर डिजाइन दिन सक्नुहुन्छ। ब्याकग्राउन्डमा गएर ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ। म्याम ब्याकग्राउन्डमा क्लिक गर्नुहोस् त। ल रचना म्यामको पनि स्लो भयो इन्टरनेट, अलिकति बढी इन्टरनेट खपत हुन्छ किनकि हामीले डबल चलाइरहेका हुन्छौँ नेट। हुन्छ, अरू कुनै सर म्यामहरू यो पोजिसनमा कोही पुग्नु भएको छैन भने अनि म अगाडि बढ्छु फेरि। ल सुस्मिता म्यामलाई स्वागत छ। ल तपाईले फोटो पनि हालिसक्नु भएको छ, भिडियो पनि हाल्नु भएछ। ल सर यहाँबाट डिजाइन चाहिँ कहाँ छ अरे? अब जानुहोस् त ब्याकग्राउन्डमा जानुहोस् त म्याम। ब्याकग्राउन्डमा यहाँ हेर्नुहोस् त, माथि हेर्नु ल, म एनोटेसन गरेर देखाउँछु तपाईलाई। ल ब्याकग्राउन्ड यहाँनिर छ, हेर्नुहोस् त ब्याकग्राउन्ड। तपाईले ब्याकग्राउन्ड चेन्ज गर्न चाहनु भने त्यहाँबाट जानुहोस्। ल अब कस्तो खालको ब्याकग्राउन्ड चाहिन्छ तपाईलाई? चाहिँ इमेज चाहियो भने इमेज ब्याकग्राउन्डको रूपमा राख्न सक्छ। यहाँ जानुहोस् त माथि कलरमा, यहाँ जानुहोस् त कलरमा, कलर चेन्ज गरिदिनुहोस् त ब्याकग्राउन्डको। ल कलर चुज गर्न सक्नुभयो। ल हेर्नुहोस् त, डन गरिदिनुहोस्। ल ब्याकग्राउन्ड यहाँबाट चेन्ज भयो। थीममा जानुहोस् त। ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् त, यो स्क्रोल बारलाई तल सारिदिनुहोस् त म्याम। हो ल, अब कस्तो खालको डिजाइन चाहियो तपाईँलाई? थीम यही हो, ब्याकग्राउन्ड। ल जस्तो क्लिक गर्नुहुन्छ त्यस्तै एप्लाई हुन्छ। अब हुन्छ सर। ल हुन्छ म्याम। हुन्छ, अरू कोही? हुन्छ, अब म स्क्रिन सेयर। ल गङ्गा सरको स्क्रिन सेयर भयो। म्याम हो सर, म्याम हो। हुन्छ हुन्छ, म्याम हुनुहुँदो रहेछ। ल गङ्गा म्याम तपाईँलाई पनि स्वागत छ। स्क्रिन सेयर गरेर फ्रन्ट लाइनमा आइदिनु भयो। ल तपाईँले अगाडिको स्लाइडलाई पनि यहाँ हालिसक्नु भएछ। ब्ल्याङ्क स्लाइड हो। पहिले सेभ गरेका स्लाइडहरू पनि यहाँ आउन सक्छन् भन्ने कुराले देखाइसक्नु भयो। गुगल ड्राइभमा सेभ भएका पनि यहाँ आउँछन्। हेर्नुहोस् त, अगाडि जुन प्रिमेड पहिले बनाइएका
स्लाइडहरु पनि गुगल स्लाइडमा आइसके। अब हामीले कोलाबोरेसन गर्न पनि सक्ने भयो यसमा, यसको इन्टरफेसलाई पनि चेन्ज गर्न सक्ने भयो। ल म्याम अब यसलाई टुल्समा गएर एनिमेसन पनि चेन्ज गर्न सक्नुहुन्छ म्याम। टुल्समा जानुहोस् त। माउसले काम गर्छ। ल टुल्समा क्लिक गर्नुहोस् त। कुनै एउटा स्लाइड खोल्नुहोस् त म्याम। स्लाइडमा जानुहोस् यहाँ स्लाइडमा। पुरै ह्याङ छ सर, आफै कुदिरहेछ माउस। कर्सर आफै चलिरहेछ, के प्रब्लम? ल हुन्छ हुन्छ म्याम। अब म स्टप सेयर गर्नु होला, म स्क्रिन सेयर गर्छु। धन्यवाद सर म्यामहरुलाई स्क्रिन सेयर गरेर आउनुभयो। ल हुन्छ। अब म केही यहाँ गर्न सक्ने नयाँ मात्रै है सर म्यामहरु जति कुराहरु चाहिँ पावर पोइन्टमा गरिसक्नु भएको छ त्यो कुराहरु तपाईहरु आफू हेरेर गर्न सक्नुहुन्छ। केही नयाँ हुन सक्छन् यहाँनेरि, ती कुराहरुलाई हामी र पुरानोमा कहाँ छ भनेर खोज्नु नपरोस् भन्ने मलाई लाग्छ। त्यसको लागि सर म स्टप गरिरहेको छु तर काम भइरहेको छैन। हुन्छ हुन्छ म्याम। म मेरो स्क्रिन आएको छैन म्याम, तपाईकोमा आइरहेको होला? छैन सर। अब आउँछ म्याम, हेर्नुहोस्। तपाईको स्टप त भइसक्यो, अहिले त मेरो खुलेको छ। हजुरको खुल्दै छ कि सर, तर मेरो स्टप भएकै मेरो स्क्रिनमा देखाइरहेको छैन। हुन्छ, नेटवर्क स्लो हुँदा पनि त्यस्तो हुन्छ म्याम। ल यहाँनेरि स्लाइड भर्खर खुल्दैछ। ल अब हामीले नयाँ स्लाइड थप्नु पर्ने भयो। यो एउटा स्लाइड भयो मानिलिउँ। अब नयाँ स्लाइड बनाउनु पर्यो भने चाहिँ यो प्लस चिन्हमा जान्छ है त। यो प्लसमा गइसकेपछि हामी के हुन्छ, हाम्रो स्लाइड के हुन्छ, अर्को थपिन्छ। न्यू स्लाइड चाहिँ यहाँबाट गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, अर्को स्लाइड यहाँ थपिएको छ, अर्को स्लाइड यहाँ आयो। यसबाट अब टेक्स्ट लेख्ने काम यसबाट गर्छौं।
हेलो नारायण सर हजुर सर हजुर नारायण सर हजुर सर सुनिराख्नु भएको छ हजुर नारायण सर हजुर सर हजुर किन हाजिर हुँदैन नि त सर नामै लेख्दैन हाजिरमा सर नेट स्लो भयो कि सर एकचोटि ट्राई हाजिर गर्नुहोस् गर्नु त पर्यो भनेको लेखिँदैन नेट स्लो भएर होला सर हाम्रो त भयो त नेट स्लो हुन्छ भयो होला हुन्छ सर नारायण सर क्यारे शुक्रबार सर हुन्छ एकछिनमा ट्राई गर्नुहोस् न गर्नुहोस् नेटै न स्लो हुन्छ भएको होला सर यो। हो ल मैले यहाँनिर ल चाहिँ हुन्छ सर हुन्छ दुईटा कुरा नेटै लेखेँ स्लो भएको जस्तो छ यो। अब यसको ब्याकग्राउन्ड मैले अघि पनि भने थिम चेन्ज गर्न सक्नुहुन्छ है त अब यहाँ टेक्स्ट आइसकेपछि टेक्स्टको अघि सर म्यामहरूले के गर्ने भन्नुहुन्थ्यो यहाँ चाहिँ धेरै अप्सनहरू हाइड भएको हुन्छ है त तपाईँले जे खोल्नुभयो त्यही यहाँनिर देखा पर्छ जस्तै अघि हेर्नुहोस् त यो टेक्स्टको अप्सनहरू हाइड भएको थियो ल हेर्नुहोस् त यहाँ एरियल फन्टहरू फन्ट चेन्ज गर्ने कुराहरू यहाँ थिएन नि त अघि ए अब यहाँनिर आयो हेर्नुहोस् त यो टेक्स्टभित्र छिरिसकेपछि टेक्स्टलाई मोडिफाई गर्नको लागि के गर्नु पर्ने हुन्छ त्यो यसले अवसर दिन्छ यसलाई सिलेक्सन गरौँ यहाँ एरियलको ठाउँमा फन्ट चेन्ज गरौँ ल कमिक एमएस राखेँ मैले ल यो फन्ट चेन्ज भयो अब तपाईँले फन्ट साइज यहाँबाट बढाउन सक्नुहुने भयो बोल्ड यहाँबाट गर्न सक्नुहुने भयो इटालिक हुने भयो अन्डरलाइन कलर ल हेर्नुहोस् त फन्ट कलर कहाँबाट भन्नुहुन्थ्यो अघि फन्ट कलर यहाँबाट राख्न सक्नुहुन्छ ल रेड कलर चुज गर्न गरियो ल यसरी हामीले यहाँबाट यसको बारेमा जुन क्लिपबोर्ड अन्तर्गत रहन्थ्यो त्यो हामीले यसबाट गर्न सक्ने भयो अब यसमा क्लिक गरेपछि डाइरेक्ट अब स्लाइडमा मात्रै आइसकेपछि चाहिँ हामी फेरि थिम अन्तर्गतका कुराहरू पनि अब आयो हेर्नुहोस् त ब्याकग्राउन्डको कुरा यहाँ आयो अब मैले थिम चेन्ज गरौँ अहिले ठाउँमा क्लिक गरौँ ल थिममा क्लिक गरेँ मैले थिममा क्लिक गर्ने बित्तिकै यहाँ थिम आयो हेर्नुहोस् त मैले यो चुज गरेँ है त अब यसको थिम यहाँ एप्लाई हुन्छ ल हेर्नुहोस् त अहिलेको इन्टरफेस र अहिलेको इन्टरफेस हेर्नुहोस् त कति फरक छ यसरी थिमहरू इन्पुट गर्न सक्नुहुन्छ इन्सर्टमा गएर तपाईले एनिमेसन लाउन सक्नुहुन्छ हेर्नुहोस् है त ल यो टेक्स्ट होल्डरलाई एनिमेसन लगाऊ इन्सर्ट एनिमेसन हेर्नुहोस् त एनिमेसन यहाँ छ एनिमेसनमा क्लिक गरिसकेपछि अब यसको एनिमेसन यहाँ हेर्नुहोस् अब फेड इन कस्तो लगाउने त यहाँ गएर चुज गर्न सक्नुहुन्छ अब ड्रप डाउन एरोमा गएर यहाँ गएर तपाईले चुज गर्न सक्नुहुन्छ अरु ल फेड इन छ यसमध्ये जानुहोस् त अब हेर्नुहोस् एपियर चाहियो डिसएपियर चाहियो अब यसमा तपाईले माइक्रोसफ्ट पावर पोइन्टमा जस्तो धेरै एनिमेसनहरु चाहिँ पाउनुहुन्न तर मूल एनिमेसनहरु राम्रा एनिमेसनहरु यहाँ पाउनुहुन्छ यति एनिमेसनहरु हामीले यहाँ राखेको छ मैले जुम इन गरे ल मैले जुम इन अब अन माउस क्लिकमा राख्नुहुन्छ कि आफ्टर प्रिभियस राख्नुहुन्छ कि विथ प्रिभियस राख्नुहुन्छ यहाँनिर लगाउन सक्यो बाइ प्याराग्राफ ल प्ले गर्न सक्नुहुन्छ ल यसरी एनिमेसन यहाँबाट लगाउन सक्नुहुन्छ ल मैले यति अनुरोध गरे यसमा अब अरु कुरा तपाईहरु थप्न सक्नुहुन्छ यहाँ स्लाइड थप्ने कुरा भयो अब अर्को फिचर भनेको चाहिँ भोइस टाइपिङको लागि हेर्नुहोस् त टुल्समा जानुहोस्
अनि भोइस टाइपिङ स्पिकर नोट्स भन्ने चाहिँ यसलाई क्लिक गर्नुहोस्। यो वर्डमा पनि हामीले सञ्चालन गरिसकेका छौँ। ल अब यहाँ हेर्नुहोस्, अङ्ग्रेजीबाट गर्नुहुन्छ कि नेपालीबाट गर्नुहुन्छ? अङ्ग्रेजीबाट गर्नुहुन्छ भने यहाँ यहाँ त वेलकम टु अर्जुन धारा ल हेर्नुहोस् त, वेलकम टु अर्जुन धारा लेखे उसले टाइप गरिदियो। ल हेर्नुहोस्, यसरी भोइस टाइपिङ गर्न सक्नुहुन्छ। म यहाँनिर नेपालीबाट गर्नको लागि हेर्नुहोस् त, यो अङ्ग्रेजी इङ्ग्लिसको युएसको यहाँनिर ड्रप डाउन एरो छ। यो ड्रप डाउन एरोमा गएर तपाईँले यसलाई के गर्न सक्नुहुन्छ, ल्याङ्ग्वेज चेन्ज गर्न सक्नुहुन्छ, नेपाली बनाउन सक्नुहुन्छ। यहाँनिर नेपाली छ, नेपाली चुज गर्नु होला अनि लेख्न थाल्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेर यहाँनिर तपाईँले बोल्न सुरु गर्नुभयो भने नेट राम्रो अवस्थामा यदि छ भने तपाईँको 90 देखि 100% यसले शुद्ध टाइपिङ गर्न सक्छ। त यदि भोइस क्लियर छ भने नेपाली पनि यसले के गर्छ, सहीसँग टाइप गर्न सक्छ। सर भोइस टाइपिङमा जाने कहाँबाट एकपल्ट भनिदिनु न फेरि। हुन्छ म्याम, हुन्छ। मैले यसलाई क्लोज गरेँ। ल अब म फेरि कहाँबाट जाने म देखाउँदैछु। ल यसको लागि तपाईँले टुल्समा आउनुपर्ने हुन्छ म्याम। टुल्समा जानु होला। टुल्समा गइसकेपछि तल आउनुहोस् त, भोइस टाइप स्पिकर नोट्स भन्ने छ। यो नोट्समा चाहिँ तपाईँको टाइपिङ गरेको बस्छ। यसलाई कपी गरेर यहाँ लगेर राख्न सक्नुहुन्छ स्लाइडमा। ल यसमा क्लिक गरौँ। अब नेपाली छ यहाँनिर, मैले यहाँ क्लिक गरेर म के बोल्दैछु। प्रदेश समृद्धिको आधार, शिक्षामा डिजिटल पूर्वाधार, विद्यालय शिक्षाको शैक्षिक गुणस्तर सुधार अभियान अन्तर्गत शिक्षकहरूका लागि सञ्चालित सूचना प्रविधि तालिममा उपस्थित हुनुहुने सम्पूर्ण सर म्यामहरूमा हार्दिक नमस्कार। ल हेर्नुहोस् त, उसले कतिसम्म शुद्ध लेख्यो भन्ने कुरा ल हेरौँ। प्रदेश समृद्धिका आधार शिक्षामा डिजिटल नेपालीबाट उसले बुझेन, डिजिटल अङ्ग्रेजीमा लेखिदियो। अनि त्यस पछाडि सञ्चालित सूचना प्रविधि तालिममा यसले छुट्यायो। मा उच्चारण राम्रो भएन पक्कै पनि। अनि सम्पूर्ण सर म्यामहरूमा सहर भन्ने बुझ्यो उसले। सर अङ्ग्रेजी शब्द नेपाली होइन, त्यसकारण यसरी अब एडिट गर्न सक्यो नि त। यति टाइप गर्न मलाई धेरै बेर लाग्थ्यो भने मलाई यति टाइप एडिट गर्न त धेरै बेर नलाग्ने भयो हो। यो फिचर पावर पोइन्टमा पनि गुगल स्लाइडमा पनि उपलब्ध छ। यो पनि हामी प्रयोग गर्न सक्छौँ। अब यसलाई कपी कट गरेर तपाईले कहाँ लान सक्नुहुन्छ, यो स्लाइडमा लान सक्नुहुन्छ। स्लाइड नम्बर 2 मा लगेर राख्न सक्नुहुन्छ। यहाँ आयो।
ल हेर्नुहोस् त यसरी हामी के गर्न सक्छौं यसको अप्सनहरु खुल्न टाइम लाग्छ है त ल टेक्स्ट कलर चेन्ज गरौँ ल हेर्नुहोस् यसरी हामीले यसको उपयोग गर्न पनि सक्छौं हुन्छ सर म्यामहरु अरु कुरा टुल्स अन्तर्गत पनि अब एरेन्ज अन्तर्गतका कुराहरू छन् अर्डरिङ मिलाउने कुराहरू छन् यस पेजलाई सेन्टरमा ल्याउने स्लाइड अन्तर्गतका डुप्लिकेट स्लाइड गर्ने न्यू स्लाइड गर्ने डिलिट स्लाइड गर्ने स्किप गर्ने हैन ब्याकग्राउन्ड चेन्ज गर्ने हेर्नुस् त है ब्याकग्राउन्डको चेन्ज गर्ने इमेज ल्याउन सक्नुहुन्छ कलर चुज गर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा मैले ग्रीन कलर हाल्दै ब्याकग्राउन्डको लागि ल हेर्नुस् ग्रीन कलर हजुर म्याम यसको त्यो नेपाली भोइस टाइप गरेर नेपालीको लागि चाहिँ प्रीतिबाट हुँदैन सर ए हुँदैन म्याम प्रीतिबाट हुँदैन यो यसले के गर्छ भने नि म्याम यो प्रीति चाहिँ तपाईको सीमित हुन्छ जस्तै वर्डमा भयो एक्सेलमा भयो पावर पोइन्टमा भयो प्रोग्रामहरुमा एप्लिकेसन सफ्टवेयरहरुमा चाहिँ प्रीति युज हुन्छ म्याम हैन तर भोइस टाइपिङ चाहिँ गुगलले दिएको हो गुगल ट्रान्सलेट गर्छ उले हैन त्यसकारणले तपाईले युनिकोडकै प्रयोग हुन्छ यसमा चाहिँ युनिकोड चाहिँ तपाईको सिस्टमकै ल्याङ्ग्वेज हुन्छ के युनिकोडमा चाहिँ ए हजुर त्यसका लागि चाहिँ उले प्रीतिमा दिदैन युनिकोडमा टाइपिङ गरिदिन्छ है म्याम त्यो चाहिँ विचार गर्नुपर्छ सर ब्याकग्राउन्ड कलर चाहिँ चेन्ज गर्न मिल्ने अनि टेक्स्टको कलर चाहिँ चेन्ज गर्न नसकिने हो यहाँ मिल्छ त म्याम हेर्नुस् त टेक्स्टको कलर चेन्ज भयो त ल हेर्नुस् त है टेक्स्टको कलर ए मैले टेक्स्टको कलर चेन्ज गरेँ त अहिले ग्रीन भयो अब यो ब्लू भयो अब के चाहिँ म्याम के चाहिँ ख्याल गर्नु पर्यो भने नि यो अनलाइन बेस भएको कारणले गर्दाखेरि हेर्नु त नेट स्लो भयो भने त त्यसको त अप्सनै खुलिसक्न टाइम लाग्यो नि त तपाईले जब यो टेक्स्टमा क्लिक गर्नुहुन्छ नि म्याम यो टेक्स्टमा क्लिक गरिसकेपछि मात्रै यो टेक्स्टको अप्सन खुल्छ अब यसलाई यहाँ छोडिदिउँ त यहाँ खाली ठाउँमा क्लिक गरौँ त ल हट्यो म्याम हेर्नुहोस् त अहिले छैन त्यही भएर त सर हो अब तपाईँ टेक्स्टमा क्लिक गर्नुहोस् त यहाँ टेक्स्टमा क्लिक गरेपछि अब आयो टेक्स्टको कुरा अब ए अझै खुलिसकेको छैन टेक्स्टको एकछिनमा सर अनि आको इमेजलाई ट्रिम गर्न पनि सकिँदैन इमेजलाई ट्रिम गर्ने होइन म्याम इमेजलाई त घटाउन बढाउन सकिन्छ म्याम त्यसलाई चाहिँ इमेजलाई त तपाईले क्रप गर्न सक्नुहुन्छ नि त क्रप गर्न सकिँदैन सर कहाँबाट र यहाँ मैले क्रप गर्नै सकिनँ इमेजलाई पहिले इमेजमा जानु पर्यो त्यसको लागि इमेजमा गएर है हुन्छ हुन्छ म्याम म इमेजमा जान्छु है त इमेज र टेक्स्ट सँगै ल्याउँदा नि सर टेक्स्ट मात्रै सेलेक्ट हुन्छ इमेजलाई सेलेक्ट गर्नै भइरहेछ टेक्स्ट र इमेज फरक फर्मेटमा हुन्छ नि त म्याम टेक्स्ट र इमेज तपाईले अब टेक्स्ट नभएको ठाउँमा इमेजलाई मात्रै क्लिक गर्नुभयो भने इमेज सेलेक्ट हुन्छ है त फेरि त्यही पनि भयो हो यो नभएको कारण चाहिँ नि म्याम नेट कमजोर भएर हो यो चाहिँ अनलाइन बेसमा चल्ने भएकोले गर्दाखेरि अब तपाईको अहिले जुममा पनि नेट चलिरहेको छ अनि स्लाइडमा पनि नेट चल्दाखेरि त नेट त पुरै कन्ज्युम भएको छ नि त यसमा त त्यसकारण सधैँ तपाईहरु पढ्दाखेरि पावर पोइन्ट सिक्दाखेरि नेट डिस्कनेक्ट हुँदैन थियो भने आज डिस्कनेक्ट भइरहेको छ धेरै किन भन्दा दोहोरो चलिरहेको छ क्या नेट त्यसैले हो यहाँ हेर्नुहोस् त मैले यहाँ स्लाइड खिचिसकेको छु यो पिक्चर आएकै छैन अझै अहिले अप्सनहरु नभेटिएको कारण चाहिँ पर्खिनु पर्ने हुन्छ मैले यो स्लाइडको यो फोटो खुल्छ र यहाँ क्रप गर्न देखाइदिउँ भने यहाँ हेर्नुहोस् त फोटो खुलिरहेको छ नारायण सर हजुर हजुर मेरो ड्राइभमा एउटा अडियो चाहिँ छ कि अडियो हेर्दा देखिन्छ हैन तर यहाँ फेरि अडियो हाल्न खोज्दाखेरि चाहिँ अडियो चाहिँ त्यहाँ चाहिँ देखाएन के पो गर्यो अडियोको सिग्नल आएन म्याम
अडियो छैन ड्राइभमा भन्छ कि तर मैले ड्राइभमा चाहिँ हालेको छु अडियो चाहिँ फर्मेट फरक पऱ्यो कि खोइ त्यस्तो चाहिँ के भयो फर्मेट फरक पर्न ड्राइभमा सक्छ। चाहिँ देखिन्छ म यहाँ ल्यापटप र मोबाइलबाट गर्छु मोबाइलमा चाहिँ त्यो देखिन्छ होइन हजुर फेरि यहाँ उसले चाहिँ छैन भन्छ कि भन्न फर्मेट मिलेन होला उसले देखे त्यहाँ छ भने फर्मेट मिल्दा त म्याम दिन्छ त त्यो त्यही भएर कि क्या छ होइन, ल फर्मेट अप्सन भन्ने खोल्यो म्याम हेर्नुहोस् त यो फर्मेट अप्सन यो फर्मेट अप्सन भित्र अब तपाईँले क्रप गर्न दियो त अहिले हेर्नुहोस् त यो कालो घेरा छ नि म्याम देखिरहनु भएको छ सर फर्मेट अप्सन नै खुलेको छैन त्यही हो। भएर यो फोटोलाई क्लिक गर्नुहोस् त अनि फर्मेट अप्सन खुल्छ है त अनि तपाईँले के गर्न सक्छ साइज रोटेसन पोजिसन मिलाउन रिकलर गर्न एडजस्टमेन्ट गर्न ड्रप सो रिफ्लेक्सन यो स्याडोहरू लगाउने हो होइन हो यसरी धेरै काम गर्न सकिन्छ तर यसलाई अनलाइन बेसमा काम गर्नुपर्ने भएकोले गर्दा हाम्रो चाहिँ इन्टरनेटको क्यापेसिटी चाहिँ यो अनलाइन बेसमा काम गर्न सके म्याच भइरहेको छैन त्यति मात्रै फरक भएको म्याम टेक्नोलोजी चाहिँ आयो होइन तर त्यो अनुसारको हाम्रो यहाँ प्रोभाइड गर्ने इन्टरनेट प्रोभाइडरहरूले त्यो स्पिडमा इन्टरनेट दिन सकिरहेका छैनन् त्यो कारण चाहिँ हामी अलिक पछि परेका छौँ ल यहाँबाट गर्न सक्नुहुन्छ है क्रपको चिन्ह आयो यसरी फर्मेट अब्जेक्टबाट जान सक्नुहुन्छ हुन्छ सर्वेमर अब अरू तपाईँहरू गर्न सक्नुहुन्छ अब म एउटै स्लाइडभित्र अन्य क्रियाकलापहरू गर्छौँ अब हामी अन्तिम चरणमा पनि आइसकेका छौँ अब कोलाबोरेसनको पाटोतिर म लगेँ तपाईँहरूलाई म कोलाबोरेसनको पाटोतर्फ लान्छु अब कोलाबोरेसन कसरी गर्ने नारायण सर हजुर सर हजुर यो होइन यो जस्तै हाजिर गरेर नाम लेख्नु पर्यो लेख्दै लेखिँदैन सर केबाट बिग्रिया हो सर त्यस्तो भयो भने सरले ग्रुपमा हाल्नु भएको होला ग्रुपबाट मोबाइलबाट हाजिर गर्नु न ए हुन्छ सर हुन्छ त्यसो पनि गर्न सक्नुहुन्छ हुन्छ टिचर ग्रुपमा पनि हालिदिनु आइदिनु यसो जानकारी गराइदिनु न ल ल ल सर सरले सुनिराख्नु भएको छ ल अब म कोलाबोरेसनको पाटोमा गएँ त अब हामी कोलाबोरेसन गरेर यो एउटै स्लाइडमा काम यो अलग अलग स्लाइडमा म यहाँ धेरै स्लाइडहरू बनाउँछु म यहाँ धेरै स्लाइडहरू यहाँ खोल्छु तपाईँहरू 2 3 4 कुन स्लाइडमा काम गर्न चाहनुहुन्छ त्यो स्लाइडमा गएर चाहिँ काम गर्नु होला है त केही लेख्नु होला ल यो कोलाबोरेसन भनेको बुझ्नुहुन्छ पक्कै पनि पहिले पनि हामीले गरेको थियौँ एउटै प्रेजेन्टेसन भित्र धेरैजनाले अनलाइन बेसमा बसेर काम गर्ने एउटा सिस्टम कोलाबोरेसन सिस्टम हो त्यो कोलाबोरेसन सिस्टम कहाँबाट कसरी हुन्छ भन्ने कुरा चाहिँ अब गरौँ अब प्र्याक्टिसको रूपमा गरौँ सेयर हेर्नुहोस् त यहाँनिर सेयर भन्ने अप्सन छ सेयरमा क्लिक गरौँ सेयरमा क्लिक गरिसकेपछि अब यहाँ हेर्नुहोस् त आफ्नो इमेल आइडी यहाँ आयो अब तपाईँले के माध्यमबाट अरूलाई यहाँ यो प्लेटफर्ममा जोड्न चाहनुहुन्छ यदि इमेलबाट जोड्न चाहनुहुन्छ भने यहाँ कसैको इमेल आइडी हाल्नुहुन्छ है यहाँ अरूको इमेल आइडी यहाँ हाल्नुपर्ने हुन्छ अब होइन इमेलबाट होइन म लिङ्क दिएर चाहिँ हाल्न चाहन्छु भन्नुहुन्छ भने लिङ्क दिनुपर्ने हुन्छ म लिङ्कबाट जान चाहेँ किनभने यहाँ लिङ्कबाट सजिलो हुने भयो ल मैले यसमा हेर्नुहोस् त यो कपी लिङ्क डाइरेक्ट नगर्नु होला किनभने यहाँ एउटा 3वटा अप्सन छ त्यो 3वटा अप्सन बारे बुझौँ चेन्ज टु एनीवान विथ द लिङ्क भनिएको छ यसमा क्लिक गरौँ अब हेर्नुहोस् त यहाँ हेर्नुहोस् अब यहाँनिर एनीवान विथ द लिङ्क भनिएको छ यसमा हेर्नुहोस् भ्युअर अहिले मैले तपाईँलाई यो लिङ्क कपी गरेर दिएँ भने तपाईँले हेर्न मात्रै सक्नुहुन्छ तपाईँले एडिट गर्न पाउनुहुन्न यहाँनिर भाग लिन सक्नुहुन्न हेर्न मात्रै पाउनुहुन्छ दर्शक मात्रै हुनुहुन्छ तपाईँ त्यति बेला कमेन्टेटर यदि मैले कमेन्टेटरमा राखेर गरिदिएँ भने यहाँ भएको कुराको कमेन्ट गर्न मात्रै पाउनुहुन्छ तपाईँले यसमा रहेको स्लाइडमा आएर तपाईँले काम गर्न पाउनुहुन्न अब मैले तपाईँहरू यी स्लाइडमा मैले यहाँ खोलेका स्लाइडहरूमा बसेर काम गर्नुहोस् अनलाइन बेसमा भनेर गरेको हुनाले
म यहाँ अप्सन चुज गर्दा के गर्छु एडिटर भन्ने चुज गर्छु यो एडिटर भन्ने चुज गर्नुपर्ने हुन्छ एडिटर भन्दा मात्रै तपाईले जो कोहीले पनि जो कोहीले गरेको क्रियाकलापलाई एडिट गर्न मिल्छ मैले डन यहाँनिर कपी लिङ्क गरेँ अब एडिटर बनाइसकेपछि कपी लिङ्क गरौँ लिङ्क कपी भयो अब डन गरौँ र म अब च्याट बक्समा हाल्दैछु है त सरम्यामहरु च्याट बक्समा यो च्याट बक्सको लिङ्कलाई खोल्नु होला ल च्याट बक्समा एउटा लिङ्क आएको छ अझै सर्टेन गर्छु त सर्टेनको अप्सन छ छैन ल लिङ्क आएको छ हेर्नुहोस् त लिङ्कलाई खोल्नुहोस् त लिङ्कमा खोल्नुभयो भने तपाईँ यो स्लाइडमा पुग्नुहुन्छ ल 30 जना 29 जना भ्युअर मात्रै भइराख्नु भएको छ ल यहाँ तयार हुन लेख्न थाल्नु भएको छ है यहाँ केही टाइप गर्नु होला कुनै स्लाइडमा अलग अलग स्लाइडमा बस्नुहोस् न अलग अलग स्लाइडमा बस्नुहोस् स्लाइड थप्न सक्नुहुन्छ आफै पनि स्लाइड थप्न सक्नुहुन्छ अलग अलग स्लाइडमा बसेर केही लेख्नुहोस् त ल एउटा स्लाइड तयार गर्नुहोस् त 47 जना आइसक्नु भएको छ है 54 जना 57 यो टाइपै हुँदैन किबोर्डै चल्छ सर पहिले क्लिक गर्नु होला है क्लिक टु एड टाइटल भन्ने ठाउँमा क्लिक गर्नुहोस् त यो टाइप गर्नुपर्ने छ ल है टाइप हुँदैछ है ए यहाँनिर सोशल स्टडिज किबोर्डै चलेन हो तल यहाँनिर चाहिँ लेख्दै हुनुहुन्छ है सरम्यामहरुले भट्टाभट नेट स्लो भएर होला है नेट स्लो भएर यहाँ चलिरहेको छ सरम्यामहरुको चलिरहेको छ हेर्नुहोस् त यहाँ अब तपाईले कुनै एउटा स्लाइडमा गएर टाइप गर्नु न म्याम हो वेलकम टु अर्जुन दाना लेख्दै हुनुहुन्छ हेर्नुहोस् त ल एकजनाले लेख्दै हुन्छ अर्कोजनाले काटिदिँदै हुनुहुन्छ जुद्यो भने है त्यस्तो हुन्छ तपाईँ एक्लै स्लाइडमा काम गर्नुहोस् त ल स्लाइड थप्दै जानुहोस् न जति पनि थप्न मिल्छ लेखेको छैन नेट स्लो भएर होला सबैजना धेरैजनाले गरिदिनु भयो भने त फेरि ह्याङ होला नि त 67 जना हुनुहुन्छ भने मेरो चाहिँ किबोर्डले काम गरेन सर आज ठिक छ सर हेर्नु न यस्तो हुँदो रहेछ भन्ने जानकारी लिनु पर्यो सर ल हुन्छ ल दुई स्क्रिनमा देखिरहेको छैन त फेरि स्क्रिनमा मेरोमा चाहिँ आइरहेको छ सर आउँछ तर हाम्रो किबोर्डले नि काम गरेन ल हेर्नु ठिक छ सर ठिक छ तपाईहरु अब अफलाइनमा कोही बेला यसो 2-4 जना साथीहरु मिलेर गर्न प्र्याक्टिस गर्न सक्नुहुन्छ सर यसमा 2-3 जनाले मात्रै बसेर गर्नु हो भने कति राम्रो हुन्छ अलग अलग साइडमा बसेर काम गर्दिनु भयो भने राम्रो हुन्छ एउटै स्लाइडमा चाहिँ जुझ्नु भयो भने चाहिँ एकजनाले गरेको लेख्दै जान्छ अर्कोले काटिदिँदै जान्छ बिगार्दिँदै जान्छ त्यस्तो पनि हुन्छ सर स्लाइडमा त टाइपै हुँदैन त सर हुन्छ सर हुन्छ त्यहाँ नेट स्लो भएर होला हजुर टाइपै गर्न सकिरहेको क्लिक गरेर यहाँ सरको भइरहेको धेरै जना हुनुहुन्छ नि सर धेरै जनाले गर्नु भएको छ नि त हेर्नु त
हजुर हजुर यहाँ धेरैजनाले गरिराख्नु भएको छ, त्यही भएर हो। तपाईँले थिच्न खोज्नुहुन्छ, अर्कोजनाले थिचिहाल्नुहुन्छ, त्यही भएको हो सर। आफूले टाइप गरिरहेको ठाउँमा अरूले गर्दिँदा हो लेखिँदैन। लेखिँदैन नि त, हो त्यही भएको हो सर। म यहाँ गरिरहेको थिएँ, अरूले लेखिदिनुहुन्छ, काटिदिनुहुन्छ, अनि एउटा लेखिँदैन। त्यस कारण यो धेरैजना भन्दा पनि 3-4 जना होइन अलग अलग स्लाइडमा काम बाँडफाँड गरेर गर्ने हो नि त। अनि त हामी प्र्याक्टिस गर्दैछौँ भने किबोर्डले काम गरेको होइन कि अरूले लेखिदिएपछि त्यो स्लाइडमा आफ्नो लेखिँदैन रहेछ। हो म्याम, अवश्य तपाईँले लेख्दै गर्नुभएको छ, त्यसैमा अर्काले टाइप गरिदियो भने चाहिँ लेख्दैन, त्यसरी काटिन्छ नि त। ल हुन्छ हुन्छ सर म्यामहरू, मैले यसलाई अहिले क्लोज गरेँ। अब सर म्यामहरूले आफूले चाहिँ खोलेर गर्नुहोस् त। म स्टप सेयर गरेँ, कसैलाई लिङ्क दिनुहोस् त, एकचोटि कोलाबोरेसनको हेरौँ। स्क्रिन सेयर गर्नुहोस् है त। स्क्रिन सेयर गर्नु होला। ल परशुराम सर, यहाँलाई स्वागत छ। ल सर कोलाबोरेसन गराइदिनुहोस् त। ल सर म्यामहरूले अघि मसँग 7 मात्रै छ भन्नुभयो। यो अनलाइनमा गइसकेपछि चाहिँ अनलाइनको चाहिँ एउटै आउँछ है सर म्यामहरू, जुन फर्मेटमा छ अनलाइनको सबैमा एउटै आउँछ है त। सेयरमा जानु सर, सेयरमा ठिक छ सर, ठिक छ, ठिक छ सर, त्यही खोल्नु न। हो ठिक छ सर। अब तपाईँ सेयरमा जानुहोस् न सर, माथि यता दाहिनेपट्टि यहाँ सेयरमा, सेयर भन्ने ठाउँमा क्लिक गर्नुहोस् त सर। मैले गोलो लगाइदिएको छु सर, हो त्यहाँ हो, त्यसमा सेयरमा जानुहोस्। हो अब तपाईँको यहाँनिर के खोल्यो? ल सुस्मिता खतिवडाले उहाँ पठाइसक्नु भयो है त गुगल ड्राइभको लिङ्क। अब के गर्नुहोस् भने यहाँ तल हेर्नुहोस् त, चेन्ज टु एनीवान टु लिङ्क, यसमा क्लिक गर्नुहोस् सर। हो अब तपाईँ के गर्नुहुन्छ, यो भ्युवरलाई एडिटर बनाइदिनुहोस् सर। भ्युवरलाई एडिटर यहाँ यतापट्टि आउनुहोस्, मैले बोलाइदिएको छु। हो एडिटर बनाइदिनुहोस् बस। अब तपाईँ कपी टु लिङ्क, कपी लिङ्क गर्नुहोस् सर, रन नगर्नु है, कपी लिङ्क गर्नुहोस्। यहाँ माथि कपी लिङ्क, लिङ्क कपी गर्नुहोस्, क्लिक गर्नुहोस्। हो अब डन गर्नुहोस् सर। हो अब तपाईँले च्याट बक्समा, मेसेन्जरमा के मार्फत पठाउने हो तपाईँको लिङ्क, हो त्यो लिङ्क हालिदिनुहोस् सर। अब च्याट बक्समा हालिदिनुहुन्छ कि ल च्याट बक्समा हालिदिनुहोस् त। अब ल यहाँ लिङ्क आइसकेको छ सर म्यामहरूको। धेरै सर म्यामहरूले लिङ्क हालिसक्नु भएको छ। टङ्क नेउपाने, नारायण प्रसाद खरेल, लोकनाथ दाहाल, सुस्मिता खतिवडा, ल पक्कै सर म्यामहरूकोमा जोइन हुनुभयो होला।
हुन्छ। अब कोलाबोरेसनको बाटो पनि सरले प्राय अभ्यास गर्नुहुनेछ। हुन्छ सर म्यामहरूलाई मैले के अनुरोध गरेँ भने अब आजकोमा केही कन्फ्युजहरू केही रह्यो भने सरलाई मैले समय प्रदान गर्छु। समय पनि गइसकेको छ र थोरै मेरो कुरा छ, अन्य कुराहरू पनि म यहाँ राख्दैछु। हाम्रो प्रिपरेसनका कुराहरू छन्। जीवन सर। हजुर सर। हुन्छ, समय पनि भयो, मेरो क्लास कन्टेन्ट पनि सिद्धिएको छ सर। म थोरै केही राखौँ, केही सरहरूको जिज्ञासा छ कि भनेर मैले वेट गरेँ। हुन्छ सर, हुन्छ। हाम्रो अर्जुन धारा नगरपालिकाबाट सायद हुनुहुन्छ होला, हाम्रो विनोद सर पनि हुनुहुन्छ होला त्यहाँ कम्प्युटर अफिसर। विनोद सर, तपाईँ सुन्दै हुनुहुन्छ? सुन्दैछु जीवन सर, सुन्दैछु म। विनोद सरलाई नमस्कार। हजुर नमस्कार सर। केही जिज्ञासा छ भने सरहरूको लिउँ, अनि म थोरै समय जीवन सरले भने जस्तो अघि केही कुराहरू लिन्छु। सायद कोलाबोरेसनमा व्यस्त हुनुहुन्छ। होइन होला सर अब। हुन्छ सर म्यामहरू, अब लगभग हामी आज 46औं दिनमा प्रवेश गरिसकेका छौँ। 46औं दिनको कक्षा सम्पन्न भइसकेको छ। म यहाँहरू सँग चाहिँ